यी नेप्लिज.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म नोन्ची नेपाली अमेरिकाको अभियन्ता अर्जुन दाहालको अङ्गालोभरिको माया अनि हातमा भएका सबै औँला जोडी हार्दिक नमस्कार। प्रायजसो म हरेक शुक्रबार नेपालबाट कुनै न कुनै विषयका कुनै न कुनै क्षेत्रमा दखल राख्नुहुने व्यक्तित्वहरूलाई ल्याएर यहाँ बीचमा कुराकानी छलफल केही जानकारीमूलक केही सूचनामूलक र कहिलेकाहीँ मनोरञ्जनात्मक खालका कार्यक्रमहरू गर्दै आएको छु। आज भने हामी कार्यक्रमलाई विशेष बनाउनको निम्ति नेपालमा युवाहरूको एक किसिमले ढुकढुकी युवाहरूको आवाजको प्रतिनिधि पात्र हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र साईलाई लिएर आइपुगेका छौँ। दर्शक महानुभावहरू, यहाँहरूले आफ्ना पनि जिज्ञासाहरू राख्न सक्नुहुनेछ। म कार्यक्रमलाई क्रमशः उहाँका व्यक्तिगत विषय, सामाजिक विषय र अहिले सरकारसँग जोडिएका केही इस्युहरू हुँदै हुँदै ज्ञानेन्द्र साईका भविष्यसम्मका कुराकानीलाई बिस्तारै खोतल्ने प्रयास गर्नेछु। कृपया कार्यक्रममा साथ दिनुहोला। सर्वप्रथम म आजको हाम्रो यो भेटघाट कार्यक्रममा स्वागत गर्न चाहन्छु हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र साईजी, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार हजुरलाई र यी नेपाली हेरेर बसेका सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रणाम छ। धन्यवाद। मेरो पनि नमस्कार। म अलिकति यहाँको नितान्त व्यक्तिगत जीवनमा प्रवेश गर्न चाहन्छु। यहाँ केही समय अगाडि अलिकति बिसन्चो भएका कुरा मिडियामा आएका थिए। यहाँको फेसबुकले पनि त्यही बताइरहेको थियो, सामाजिक सञ्जालमा त्यो विषयमा चिन्ता चासो देखिरहेको थिएँ मैले। अहिले पक्कै पनि स्वास्थ्य राम्रो देखिन्छ, यद्यपि त्यो बारे अलिकति बताइदिनुहोस् न। अहिले म अलि बिरामी भएर करिब 1 महिना 20देखि 25देखि 30 दिनको यो रेन्जमा अहिले अलिकति डिस्टर्ब भएँ। हजुर। र अहिले पनि मलाई त्यही अलिकति प्रेसरको समस्या छ र त्यो पेटको समस्या थियो र अब मेडिसिन र एन्टिबायोटिकहरू खाइरहेको अवस्था छु र त्यो भएको हुँदा ठुला ठुला कार्यक्रमहरूमा अलि उपस्थित हुन असमर्थ जस्तो देखिएको छु। त्यो भएको हुँदाखेरि पहिलाभन्दा अलि त केही इम्प्रुभ भएको छ र जोस अब अलिकति इम्प्रुभ हुँदैछ र फेरि एकपटक अस्पताल जानु छ, फलो गरिरहेको छु। थुप्रै पटक प्रहरीबाट पिटाइ खानुभयो, कहिले त गुन्डाहरूले पनि कुटेको कुराहरू देखियो, हामीले पनि भिडियो हेऱ्यौँ। कहिले आन्दोलनमा चाहिँ प्रहरीबाट दमनमा पर्नुहुन्छ, कहिलेकाहीँ मुद्दा लागेर मुद्दा धाउनु पर्ने हुन्छ। यो सबै परिस्थितिलाई कसरी हेर्नु भएको छ ज्ञानेन्द्रजी? अब यसलाई त यस्तो, अब हामी यो देशमा बसेर केही गर्छौँ भनेपछि यो त हुनु नै थियो पहिलो कुरा। कारण किनभने हाम्रो लडाइँ कोसँग छ त? हाम्रो लडाइँ त कोही समाजको राम्रो एउटा सज्जन व्यक्तिसँगको लडाइँ त छैन हाम्रो। अर्थात् समाजमा केही राम्रो काम गरिरहेका व्यक्तिसँगको त लडाइँ हाम्रो भएको छैन। हाम्रो लडाइँ भनेको देशमा चरम भ्रष्टाचारमा डुबेका, हत्या गरेर आएका, हिंसा गरेर आएका, त्यो पनि 1-2 जना होइन, हजारौं मान्छेको बलिदानलाई राजनीतिकसँग साटेर आएका, अब छानिँदै आएपछि कुर मानसिकता भएका, गुण्डागर्दीमा दखल भएका, अपराधिक पृष्ठभूमि नै उनीहरूको पहिचान भएका त्यस्ता व्यक्तिसँगको लडाइँ यो नेपालको इतिहासमा पहिलो पटकको लडाइँ हो। शासन र शासकसँगको लडाइँ बारम्बार भएको छ। हामीले पञ्चायत कालमा पनि मान्छेहरूसँग शासनसँग लडाइँ भयो नि, हजुरहरू सबैले हेर्नुभयो। शासनसँग लडाइँ भयो त्यतिखेर, अर्थात् शासकसँग लडाइँ भयो। तर शासक कस्ता किसिमका हुन्छन्, शासकको चरित्र के हो, शासक कुन हुन् भन्ने हिसाबमा अहिलेको इतिहासमा हेर्ने हो भने हाम्रा शासक भनेको 17,000 मान्छे मारेर आएका, अपराधिक पृष्ठभूमि मात्रै बोकेका, स्वयं अहिलेका माननीय मन्त्रीज्यूले भनिहाल्नुभयो, आगो लगाएर आए, ढुङ्गा हानेर आए, यो त अस्ति अभिव्यक्ति नै आइसक्यो। स्वयं अहिलेको प्रधानमन्त्री मान्छेको टाउको काटेको हत्यारा हुनुहुन्छ। अनि अर्को कुरो भनेको ठुला ठुला करप्टेड र करप्सनमा हात भएका नेपालका जति पनि बिग स्क्यामहरू छन्, सबै स्क्यामहरूमा उहाँहरूको संलग्नता भएका अपराधीहरूसँगको लडाइँ हो। यो अपराधीहरूसँगको लडाइँमा जेल जानु, चामल बाँडेको केसमा जेल लगेको विश्वको इतिहासमा पहिलो पटक होला। अझ ठुलो कुरा गर्छन्, जेल जानु, यी गुण्डाहरूको आक्रमण खेप्नु, यो सामान्य कुरा हुन्छ भन्ने कुरा पहिला पनि मलाई थाहा थियो।
र अझ अब के हुन्छ भने अब हाम्रो चरित्र हत्यातिर उहाँहरू पहिला पनि लाग्नु सक्नु भएन, अब पनि लागिराख्नु भएको छ। यस्तो चरित्र हत्या हुन्छ कि मलाई त कहिलेकाहीँ डर लाग्छ कि म सुतिरहेको बेला राति ओछ्यानको नाङ्गो भिडियो पनि यिनले कुन दिन खिचेर हाल्छ। कारण किनभने कसरी अब यो मुभमेन्टलाई र यो उठेको आवाजलाई दबाउने हो भन्ने कुरा छ। यही यी नेपालीमा मैले कुरा गरेको थियो 1.5 वर्ष अगाडिको कुरा आज दोहोऱ्याउँछु। एउटा बाइकमा भ्रष्टाचार भयो है भनेर भनिरहँदाखेरिको भिडियो पनि तपाईँको यी नेपालीले हालेको छ। त्यतिखेर 2 जना मान्छे सुन्ने हुँदैन थियो बजार, सबै मान्छेले ओहो पागल आयो भन्थ्यो। जब हामीले एनसेलको मुद्दा जितिरहेका थियौँ, जब हामीले नागरिकता विधेयक रोकिरहेका थियौँ, त्यो नागरिकता विधेयक आज नरोकिदिएको भए आज अहिलेसम्म 30 देखि 40 देखि 45 लाख विदेशीले नागरिकता पाइसक्थे नेपाल। घुँडा टेकाएर गृहमन्त्रीलाई नागरिकता विधेयक रोक्यौँ। नागरिकता विधेयक त्यसपछि गएर तपाईँको आएर यो करप्सनका कुरा वाइडको बाहिर वाइसम्म थाहा थिएन नेपाली नागरिकलाई। त्यो मुद्दा बाहिर नेपाली नागरिकका अगाडि अर्थात् नेपालका मूलधारका मिडियामा स्थापित गराउनु त्यो यति धेरै ठुलो चुनौती थियो। त्यो चुनौतीको सामना गर्दै हामीले गर्दाखेरि हामीमाथि आक्रमण हुन्छ, ज्ञानेन्द्र साईलाई जेल लिन्छन्। यो पहिल्यैदेखि तपाईँको माइन्डमा सेटअप थियो। र अझै अब चाहिँ के गर्छन् भने उहाँहरूले मलाई जेल लगे, आक्रमण गरे, झुट्टा मुद्दा लगाए। यसबाट अहिले सकेनन् यिनीहरू। अब चाहिँ के गर्छन् भने चरित्र हत्याको पाटोमा अब जाँदैछन् यिनीहरू। अब कहाँ के खाँदैछ त्यसको भिडियो बनाउने कि फुटेज बनाउने कि यसमा ठुल्ठुला मान्छे लागेका छन्। यहाँ ठुला जागिर गर्नेहरू सिडिओदेखि लगेर यहाँ ठुला तपाईँको आइसके कुनै एउटा तपाईँको अस्पतालका निर्देशकदेखि लगेर ठुला ठुला मान्छेहरूको संलग्नता छ यसमा। कारण किनभने नेपालमा ठुलो मान्छे भनेको करप्सन गरेरै भएको। उदाहरणका लागि कुनै एउटा स्कुलको प्रिन्सिपल अर्थात् त्यसलाई लगानीकर्तालाई हामी ठुलो मान्छे भन्छौँ नि, जस्तै उमेश श्रेष्ठ, उनी स्वयं नेपालको शिक्षालाई व्यापारीकरण गरेर दलालीकरणका नायक हो। उनी त ठुलो मान्छे हो नि नेपाली समाज। अब ती मान्छेहरू अनि आएर एउटा ठुलै अस्पताल खोलेको मान्छे जसले नेपाली जनताको रगतको पसिनालाई चुसेर तपाईँको गरिब जनतालाई तपाईँको दिनदिनै गरिब बनाएर स्वास्थ्यमा व्यापार गरेर ठुलो मान्छे। त्यस्ता किसिमका मान्छेहरू त अनि यी किसिमका मान्छेहरू मेरो पछि लागेका छन्। अब प्रहरी प्रशासन त पछि लाग्ने भयो भने यो घटना यो अब त हामी तयारी के छौँ भने भोलि ज्ञानेन्द्र साईको यदि नाङ्गै भिडियो आए पनि अब सामान्य मान्नुपर्ने कुरा भइसक्यो। ठिक छ ज्ञानजी, तपाईँलाई एउटा प्रश्न सोध्नु मलाई, तपाईँले अलिकति कुरा कट्याउनु, मलाई त्यहाँसम्म पुगिहाल्न मलाई मन थिएन। भर्खर यहाँले चाहिँ 17,000 मान्छे मारेको अनि टाउको काटेका यस्ता मान्छेहरू चाहिँ अहिले सत्तामा छन् भन्नुभयो। त्यो अहिले तपाईँ जसरी सरकारले गरेका नराम्रा कुराहरूको विरोधमा तपाईँ सङ्घर्ष गरिरहनु भएको छ, सडकमा उत्रिनु भएको छ, एउटा युवा जागरण तयार पारिरहनु भएको छ। हजुर हजुर, त्यो जुन एउटा युवा जागरण तपाईँ तयार पारिरहनु भएको छ, यो तपाईँले यो पनि परिवर्तनका लागि अनि व्यक्ति विरुद्ध एउटा लागेको तपाईँको सङ्घर्ष हो। उहाँहरूले त्यो बेला तपाईँले अहिले जुन सङ्घर्षको एउटा मोडेल गरिरहनु भएको छ, उहाँहरूले पनि त्यो बेला राजतन्त्रको विरुद्ध, पञ्चायतको विरुद्ध, त्यो बेलामा गरेका शासकहरूको विरुद्धमा गरेको आन्दोलन थियो र त्यो आखिरीमा गणतन्त्रसम्म आइपुगेर अहिले हामी यसरी बोल्न सक्ने, छलफल गर्न सक्ने अवस्थामा आइपुग्दा त्यो कारणले त उहाँहरूलाई अलिकति सकारात्मक क्रेडिट त दिनु पर्ला नि, होइन ज्ञानजी? होइन, दिन सकिँदैन। उदाहरणका लागि कसरी भने यो 46 सालमा आन्दोलन जुन हिसाबले भयो यसलाई सकारात्मक हिसाबमा लिन्छ। आन्दोलनमा कहिलेकाहीँ मान्छे भिड दौडमा अर्थात् आन्दोलनमा तपाईँको कहिलेकाहीँ मान्छेहरूको मृत्यु हुनु, त्यो अर्थात् आन्दोलनको बेला प्रहरीले असुर ग्यास हान्नु, त्यो एउटा सामान्य कुरा रहन्छ, त्यसमा केही क्षतिपूर्ति। तर राजनीतिक फाइदाका लागि, बिल्कुलै राजनीतिक फाइदाका लागि, आफ्नो पद जोगाउनका लागि गरिएको हिंसालाई राजनीतिक मोड दियो। बस त्यति हो। अपराधीलाई राजनीतिक मोडमा बदलियो। जस्तै उदाहरणका लागि जनयुद्ध भयो, जनयुद्धमा सबैभन्दा बढी पीडित र सबैभन्दा बढी जनयुद्धलाई सघाउने भनेको हाम्रै गाउँघरतिरका मान्छे, स्वयं म पनि आफै हो। कारण किनभने माओवादीका सेनाहरूलाई तपाईँको आएर रासन पुर्याउनेदेखि लगेर खानेकुरा व्यवस्थापन गर्नेदेखि लगेर सारा गरिएको हो नि। अर्थात् गाउँघरतिरका तपाईँको आएर भर्खरका नालावाला बच्चाहरू जनमुक्ति सेनामा तपाईँको म्याक्सिमम भन्दा उमेर बढी भएका मान्छे 20-25 वर्ष उमेर भएका मान्छे भनेको रेयर बाई रेयर हुन्थे। 11, 12, 13, 14 वर्षका मान्छेहरूलाई प्रयोग गरेर उनीहरूको बलिदान गराएर उनीहरूलाई हत्या गराएर, यो त मेन्टालिटी हत्या हो नि, जो बाबुराम भट्टराईले यसको नेतृत्व गर्नुभयो। उहाँको अहिले भिडियो पनि एउटा फेमस भइराखेको छ। घर छोडेर आएको मान्छे कसरी क्रान्तिमा जान्छ, उसको त दिमाग उड्नुपर्छ। तर ती हत्या गरिसके पछाडि आएको उपलब्धि के त?
उपलब्धि त देशको विकास हुन पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, विधिको शासन लागू हुनु पर्यो। म उदाहरण दिन चाहन्छु, यहाँ भयो के त उपलब्धि? हामीले बोल्न पाउँदैन थियौँ, बोल्न पायौँ भन्ने कुरा यो सरासर गलत कुरा छ। 46 सालभन्दा पछाडि सबैले बोल्न पाऊ। 46 सालभन्दा पछाडि के नेपालमा आम निर्वाचन हुँदैन थियो? हुन्थ्यो नि। चुनाव त भएको छ नि पटक पटक। के 46 सालभन्दा पछाडि आम सञ्चारमा रोक थियो? थिएन नि। सबै आम सञ्चार फस्टाएका छन्। के 46 सालभन्दा पछाडि हामीले आफ्ना खुला कुरालाई अन्तर डिबेट गर्न पाउँदैन थियौँ? गर्थ्यौँ नि, पाउँथ्यौँ नि। पञ्चायत जस्तो कुर शासनलाई अन्त्य गर्नका लागि शान्तिपूर्ण आन्दोलनले फालेको हो कि होइन? हो नि। भने सिर्फ आफ्नो राजनीतिक स्वार्थका लागि अब हेरौँ उनका परिवारलाई हेरौँ है। फेरि बाबुराम भट्टराईकी छोरी लुकी लुकी टप टप कलेजमा पढ्ने, तर जुम्लाका गरिबका छोराछोरीलाई माओवादी बनाएर हत्या गराएर मारिसके। मेरै एकजना साथी 5 क्लास पढ्दाखेरि जनमुक्ति सेना भएर तपाईको नवलपरासीको रम्भापुरमा मारे। आज उनका बाबुआमालाई गएर अवस्था के छ त्यो। अब मेरो उदाहरण, प्रचण्डले जनयुद्ध गरे, उनको छोरा केटी फेर्दै हिँड्ने, देशभरिको ब्रह्मलुट गर्दै हिँड्ने। देवेन्द्र पौडेलकी छोरी आज स्वयं अमेरिकामा हुनु, अमेरिकन साम्राज्यवाद मुर्दाबाद भनेर भित्तामा नारा लेख्थे। त्यही अमेरिकन साम्राज्यवाद चाहिँदैन भनेर 17,000 मान्छे अर्थात् नेपाली छोराका गरिब सरबाराका छोराछोरीले माओवादीका प्रचण्डलाई यहाँ पुर्याएको हो नि त। सहरमा बसेको चिल्लो कुरा गर्ने, कालो कार चढ्ने अर्थात् तपाईँ सुकिल्ला मुकिल्लाले प्रचण्डलाई यहाँ पुर्याएको होइन। तर आज के भन्यो त? के हामीले स्वास्थ्य फ्रीमा पायौं? नेपालमा स्वास्थ्य फ्रीमा छ? के हामीले शिक्षा फ्रीमा पायौं? के हामीले बाटो नयाँ पायौं? के भ्रष्टाचार रोकियो? कि अब काहीँ पनि भएन? यिनीहरूलाई त लाज मार्नु पर्ने हो। संविधान सभा पनि स्वयं राजा वीरेन्द्रले बनाएको बिल्डिङ हो, त्यही भित्र बसेर संसद चलाइरहेका छन्। आजसम्म एउटा मात्रै सडकको नाम देखाउनुहोस् जो प्रचण्ड, केपी शर्मा ओलीज्यू र शेरबहादुर देउवाज्यूले 2062 सालभन्दा पछाडि उद्घाटन गरेको एउटा मात्र सडक भन्नुहोस्। कहीँ पनि छैन। 46 सालको हाराहारीमा तपाईलाई पनि थाहा होला, नेपालमा हेर्नुहोस् त, प्रत्येक जिल्लामा एउटा क्याम्पस, सरकारको नीति। प्रत्येक तपाईको सुगम जिल्लाका गाविसमा एउटा माध्यमिक विद्यालय, दुर्गममा 3वटा गाविसको एउटा माध्यमिक विद्यालय कम्पलसरी दियो। स्वयं म पनि सरकारी स्कुलमा पढेर आएको हेर्नुहोस्। अनि अर्को नीति भनेको सकिन्छ प्रत्येक जिल्लामा एक-एकवटा जिल्ला अस्पताल, सरकारी जिल्ला अस्पताल। अब त्यति गरेर सकिएन भने पनि अञ्चल अस्पताल, दुर्गममा एउटा जिल्लामा एउटा अञ्चल अस्पताल कम्पलसरी हुन्छ, अनिवार्य रूपमा अञ्चल अस्पताल। अनि नागरिकले स्वास्थ्य सेवाका लागि हो त्यतिखेर टेक्नोलोजीको तपाईको अभाव थियो होला, त्यो मान्न सकिन्छ, तर पनि नागरिकले सरकारी अस्पतालमा गएर उपचार गराउ, सरकारी स्कुलमा गएर पढ्थे, त्यो केही पनि बिग्रेको थिएन नि। कमसे कम सरकारी स्कुलमा राजनीतिकरण चाहिँ भएको थिएन है। अब 62 साल भन्दा पछाडि यिनीहरूको शासन आइसकेपछि सरकारी स्कुल कार्यकर्ता भर्ती केन्द्र ठप्प बन्द, सरकारी अस्पताल ठ्याप्पै बन्द, अब प्राइभेट सुरु। अब जनतालाई पैसा तिरेर डाक्टर बन्नुपर्ने, अहिलेकै बजेटलाई प्रयोग गरेर अहिलेकै नेपालका सरकारी अस्पताललाई प्रयोग गरेर त्यसलाई शिक्षालय बनाउने भने 2500 जना डाक्टर एक वर्षमा राज्यले अहिलेकै लो कस्टमा अहिलेकै शिक्षा बजेट र स्वास्थ्य बजेट भित्रै उत्पादन गर्न सक्छ। कार्यकर्ताका लागि मेडिकल कलेजले करोडौं रुपियाँ असुल्ने त्यहाँबाट चन्दा ल्याएर पार्टीको चुनाव लड्ने। अब कोही पनि नागरिकका लागि हेर्नुहोस् त, ठुल्ठुला +2 स्कुल, +2 भन्ने कन्सेप्टै ठगी कन्सेप्ट हो, त्यो कहीँ पनि छैन, विश्वको ठगी कन्सेप्टै हो। अब भएभरका शिक्षा प्राइभेट गरिदिएर नागरिकहरू शिक्षाबाट पनि वञ्चित, पैसा नहुने हो भने अब शिक्षाबाट वञ्चित। उदाहरणका लागि दैनिक जीवन कसरी असर परेको छ भने म तपाईलाई एउटा सानो लाइभ इक्जाम्पल दिन्छु। हेर्नु, यदि एकजना नागरिकले महिनाको 50,000 रुपियाँ कमाउँछ भने पनि त्यो नागरिक अहिले नेपालमा बाँच्न सक्दैन, ऊ सुरक्षित छैन। उदाहरणका लागि 50,000 रुपियाँ कमाउँछ भने उसको छोरीको अर्थात् उसका बाल बच्चाको तपाईको स्कुलको फी मात्र उसले 20 देखि 25,000 रुपियाँ तिर्नुपर्छ। बस्यो 20,000। यदि ऊ मान्छे बिरामी भइदियो, कहीँ अप्ठ्यारोमा पर्दियो भने उसलाई तपाईको 1.5 देखि 2-3 लाख रुपियाँ त तपाईको नर्मल एकपटक हस्पिटलमा गएर 10 दिन बस्यो भने खर्च हुन्छ। हजुरको सुन्नुहोस् भने अब त्यो मान्छेको जीवन कसरी सुरक्षित हुन्छ? अनि मान्छेको जीवन असुरक्षित भएपछि मान्छे के गर्छ? विदेशको बाटो रोज्न के छ, युवा बाध्य छ। र विश्वको कुनै पनि देश, हामी सबैले बुझौँ मेरा मित्रहरू,
कुनै पनि विश्वको देश युवा पलायन भएर विकसित भएको देश आजसम्म मैले विश्वमा देखेको छु। र आज युवा किन पलायन भएको छ भने कोही पनि मान्छे यहाँ सेक्युरिटी छैन। आज पनि एउटा बीएससी नर्सिङ गरेको नर्सलाई यहाँका प्राइभेट अस्पतालले महिनाको 9,000 रुपियाँ तलब तिरेका रेकर्ड हामी कहाँ आएका छन्। हामीले मुद्दा लडिरहेका छौँ, हामी फाइट गरिरहेका छौँ। तर त्यही बीएससी नर्सिङ पढ्ने केटीलाई 15 लाख रुपियाँ यिनीहरूले हस्पिटलले फिस असुल्छन् भने यो कस्तो? यी विषयहरूलाई समग्रमा अलिकति हामीले तपाईहरूको कामै अभियन्ताहरूको एक किसिमले यस्ता व्यतिथिहरूलाई देखाउनु पर्ने, पाटोबाट देखाउनु पर्ने हुनाले अलिक बढी नकारात्मक विषयहरूलाई अलिक बढी उचाल्नु पर्ने, तिनीहरूलाई अलिक बढी घचघच्याउनु पर्ने, जसले गर्दा उहाँहरू सुध्रिन सकुन् भन्ने एङ्गलबाट यसलाई पक्कै पनि तरिकाले हेर्न सकिन्छ। तपाईँले झकझक्याउनु भएको छ। यसको मतलब सरकारले राम्रा कामहरू गरेकै छैन अथवा खराबै मात्रै गरेछ भन्ने ढङ्गबाट त अलि त्यसरी त अलि फेयर भएन होला नि ज्ञानजी, होइन? होइन, त्यो हिसाबले म गएको पनि छैन र हाम्रा विभिन्न अभियान र कार्यक्रमले गर्दा तपाईँले देखि पनि सक्नु भएको छ। हामी सरकारको टाइममा सरकारको समर्थनमा पनि हामीहरूले समर्थन गरेका छन् राम्रा कामको। हजुर, तपाईँहरूले यहाँभन्दा अगाडि हेर्न सक्नुहुन्छ। जस्तै सरकारले मिडिया क्लिन फिट विधेयक ल्याउन लाग्यो, त्यसको सबभन्दा बढी स्वागत देखेर मिडियामा गएर मिडिया क्लिन फिट विधेयक भनेको के हो भनेर नेपालमा पहिलोपटक नागरिकलाई बुझ्ने भाषामा, यहाँ ल र कानुनी भाषामा धेरै मान्छेले कुरा गर्लान्। तर आम सर्वसाधारणले अर्थात् हामी जस्तो तल्लो स्तरको नागरिकले, इभन मै जस्तो पनि, मैले त कुनै तपाईँ इङ्ग्लिस त बुझ्दिनँ राम्रोसँग, भटटटट त्यो कानुनका सेक्सनभित्रका कुरा त बुझिँदैनन्। तर आम नेपाली भाषामा, नेपाली सर्वसाधारणले बुझ्ने भाषामा मिडिया क्लिन फिट विधेयकको अत्याधिक ज्यादा यो कुरा राइट छ, यो सही छ भनेर प्रचार पनि हामीले गरेका थियौँ। अनि पछिल्लो पटक प्रधानमन्त्रीज्यूले नक्सा पारित गर्दाखेरि दीपावलीसम्म पनि हामी सहभागी भयौँ। तर त्यो कार्यान्वयन भएन, अर्को कुरा हो। आज किताब पनि नछाप्नु भनेर प्रधानमन्त्रीले भन्नुभयो, त्यो अर्को कुरा हो। यसको मतलब सरकारले गरेका राम्रा कामका हामीले विरोध कहिले पनि गरेका छैनौँ। उहाँलाई त झन् साथ र समर्थन छ भनेर बलियो बनाएका छौँ। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई हटाएर अझ महाभ्रष्टाचारी प्रचण्डजी त्यहाँ आसीन हुनका लागि ठुलो लबिङ चलाउँदै हुनुहुन्थ्यो नेपाल। यसले राजनीतिक अस्थिरता ल्याउँछ, मुलुक झन् धराशयीमा जान्छ भनेर हामीले त्यतिखेर प्रधानमन्त्रीका लागि, वास्तविकता यो हो, प्रधानमन्त्री केपी शर्मा ओली गएर अर्को कोही राम्रो मान्छे आउने भइदिए भए हामी सबैले स्वागत गर्नुपर्छ। तर प्रधानमन्त्रीको अहिलेको केपी शर्मा ओलीज्यू भन्दा पनि खराब मान्छे आयो भने त बरु तपाईँको यो मुलुक नै आगो लाउने मान्छे आइदिएपछि त झन् ठुलो विकराल स्थिति आउन सक्छ भनेर हामीले त्यसलाई पनि रोक्यौँ। त्यसका लागि स्वयं प्रधानमन्त्री कार्यालयका केही अधिकारीहरू, केही मान्छेहरू मगा आइपुगेका थिए त्यतिखेर। त्यसलाई हामीले सपोर्टिङ फ्याक्टरका रूपमा अगाडि बढायौँ भने मुलुकको दायित्व वहन गर्न सक्नु। सरकारले सबै काम नराम्रा गरेका छ भन्नु चाहिँ तपाईँको के हुन्छ भने, यदि सरकारका सबै काम नराम्रा हिसाबले अगाडि बढेका छन् भन्ने नजरले हामीले हेऱ्यौँ भने हामी त कहीँ न कहीँ तपाईँको नकारात्मक मान्छे हुन सक्छौँ। हामीले राम्रा कामलाई समर्थन गर्ने, तर गुनासोको कुरा के छ भने राम्रा काम 1-2वटा पनि छैन। समस्या त्यहाँनिर थोरै छन्। कहिलेकाहीँ नि ज्ञानजी, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँहरूसँग जुन तपाईँ उमेरको हिसाबले पनि तपाईँ अहिले सशक्त आफ्नो एउटा ऊर्जा निकाल्ने समयमा हुनुहुन्छ, तर कहिलेकाहीँ अलि आफ्नो ऊर्जा बढी भएको कारणले कहिलेकाहीँ अलिकति तपाईँहरूको वैयक्तिक शैली कहिलेकाहीँ हान्नुपर्छ, ठोक्नुपर्छ जस्ता खालका त्यो खालका कुराले गर्दा अलि सरकार बढी तपाईँहरूतिर तपाईँहरूका कुरालाई लिनुको सट्टा अलि आक्रामक भएर प्रत्युत्पादक भएको हो जस्तो लाग्दैन कहिलेकाहीँ तपाईँलाई? होइन, यस्तो छ, त्यो अत्याचारको सिमानालाई यदि हेर्ने भने हामी त गान्धी हौँ के, यो कुरा सबैले बुझ्न जरुरी छ। हामीलाई दुःख दियो जस्तो नेत्रबहादुर चन्दलाई दुःख दिँदा भइदिया भए बाइ द केस यहाँ प्रधानमन्त्रीको कार्यालय पनि सायद नबच्ला। मेरो एउटा डाइरेक्ट कुरा हो। हामीलाई कतिसम्म दुःख दिन्छन् भने अस्पतालमा उपचार गराएका भिडियोसम्म लिक गर्छन्। तपाईँको देख्नु भएको छ, त्यो कुरा सुनियो। मैले अघि नै भनिसकेँ, भोलि ज्ञानेन्द्र साईको यदि नाङ्गो भिडियो बजारमा आयो भने आश्चर्य नमान्नु होला भनेर। किनभने यतिसम्म यिनीहरूले, मलाई पनि लाग्छ मेरो गाडी म हिँड्ने बाटोमा पनि यिनीहरूले क्यामेरा फिट गरेर हिँडेका छन् कि भन्ने लाग्छ। यति धेरै दुःख दिएका छन् कि अब हेर्नु, जिल्ला प्रतिबन्ध नेपालको इतिहासमा गणतन्त्र आयो भन्छन्। नेपालको इतिहासमा पहिलो पटक गणतन्त्र पछाडि एकजना व्यक्ति म हो जसले विज्ञप्ति निकालेर जिल्ला प्रतिबन्ध भयो। अब यो नेपालको संविधानको टोटल विरोधमा छ भन्ने कुरा हजुर सबैले बुझ्नुहुन्छ भनेपछि त्यतिखेर मेरो दिमागमा के हुन्छ,
मैले त अलिकति चर्को त बोल्नुपर्छ, त्यो त मेरो एउटा मान्छेको व्यक्तिगत स्वभाव हो। अब अनि अर्को मलाई आक्रमण गर्छन्, आक्रमण गरिसकेपछि दानबहादुर मल्ल तिनीहरूसँग गएर दानबहादुर मल्लहरू प्रहरी अधिकारीहरू गएर तिनीहरूसँग फोटो खिचेर सेल्फी खिचेर आउँछन् अपराधीसँग, जो हामी देखिराखेका छौँ। अब त्यस्तो कुरा सम्झिँदाखेरि त मान्छे आक्रमक त भइहाल्छ नि। हामीले त चाहेको भइदिया भए त हामी के तिनीहरूलाई कुर्न सक्दैनौँ? तिनीहरू के थोडी फलामले बनेका मान्छे हुन्? हामी पनि त तिनका खुट्टा काट्न सक्छौँ। स्वयं प्रचण्डलाई त चाह्यो भने पनि त कुर्न सकिन्छ, कन्सा ठुलो कुरा छ र? जुत्ता ठोकेकै छन् नि मान्छेले बेला बेला, झापड हानेकै छन्। हामी त झापड सापड होइन, कन्चल्टै हान्थ्यौँ होला, बन्चोरोले हान्थ्यौँ होला, नसकिने भन्ने कुरा छैन नि। तर पनि हामीले शान्तिपूर्ण रूपमा अगाडि बढाउनुपर्छ। यिनीहरूले गलत काम गरे पनि हामी शान्ति प्रेमी हौँ, हामी गौतम बुद्धका देशका नागरिक हौँ, गौतम बुद्ध जन्मेका देशका नागरिक हौँ। यसलाई शान्तिपूर्ण रूपमा टुङ्ग्याउनुपर्छ। हामीले वाक स्वतन्त्रका रूपमा काम गर्नुपर्छ। हामीले जे गर्छौँ हामीले बोलीले गर्नुपर्छ, हामीले फिजिकल्ली रूपमा गर्नु हुँदैन, भौतिक रूपमा गर्नु हुँदैन भनेर हामीले आत्मसात गरेका छौँ। तर यस्ता किसिमका टचरहरू बारम्बार भइरहँदाखेरि मान्छेमा अलिकति एग्रेसिभ आउनु सामान्य कुरा हो। योगेश भट्टराईजीले प्लेन रोक्नुभयो, एउटा कुरा योगेश भट्टराईजीले प्लेन रोक्नुभयो। प्लेन रोकिएको योगेश भट्टराईजीले प्लेन रोकिसके पछाडि योगेश भट्टराईले ल्याएर कारबाही गर्नुपर्ने ठाउँमा मलाई लगेर प्रहरीले कारबाही गर्यो। मलाई आक्रमण गरेका आक्रमणकारीलाई पक्राउ गर्नुको सट्टा मलाई लगेर उल्टो मुद्दा लगाएको थियो, याद छ हजुरलाई? पुलचोकमा। अनि त्यतिखेर कस्तो पीडा हुन्छ होला? देशको एउटै नागरिकलाई दुई किसिमको कानुन प्रयोग गरेर शक्तिको दुरुपयोग गर्दाखेरि मान्छेको मन कति दुख्छ होला भन्नुहोस्। अनि त्यो आकर्षकमा आएको। तपाईको साउन्ड सुनिएको छैन, तपाईँ म्युटमा हुनुहुन्छ। ठिक छ हजुर, मेरो आवाज आइरहेको छ। ठिक छ, संयमता नगुमाइकन अगाडि बढ्नु होला म आग्रह गर्न चाहन्छु। यहाँ तपाईँलाई लागेको यो मौका पनि हो ज्ञानजी, तपाईँ यसरी कहिलेकाहीँ 2 जना 3 जना राखेर छलफलका कार्यक्रम थुप्रै भए, 1 to 1 कुरा गर्ने, यसरी सोलो आफ्नो कुरा राख्ने मौका अलिक कम पाएको पनि हुनसक्छ, अथवा हामीले नपाएको पनि हुनसक्छ। म छोटकरीमा 2टा आरोपलाई चाहिँ खण्डन गर्ने मौका दिन्छु। एउटा आरोप चाहिँ परिचालित भन्ने यो एउटा आरोप छ, यसलाई अलिकति खण्डन गरिदिनुहोस् अथवा यसको बारेमा अलिकति बताइदिनुहोस् ज्ञानजी। अनि अर्को एउटा आरोप भन्छु, त्यसबाट अनि म इस्युमा लान्छु यसलाई। तपाईँले भनेको कुरा स्वाभाविक हो, हामी भोग्दै आएका छौँ। ज्ञानेन्द्र साई परिचालित हो, भारतीय रको एजेन्ट हो भनेर मिडियाले लेख्यो। कस्ता मिडियाले लेख्यो भने दुर्गा प्रसाईको मिडियाले लेख्यो, जो मेडिकल माफिया हुन्। अनि त्यो न्युज व्यापक सेयर भयो। अनि त्यस पछाडि गएर मैले त्यहाँका लेख्ने निर्देशकज्यूलाई पनि, अर्थात् त्यो सम्पादकज्यूलाई फोन पनि गऱ्यौँ, फोन रेकर्ड पनि गऱ्यौँ हामीले। यसको बारेमा मलाई केही थाहा छैन, दुर्गा प्रसाईले लेख भनेपछि हामीले लेखेको भन्ने कुरा रह्यो, मलाई जानकारी नै छैन भन्ने हो। यो कस्तो भने मिडियाको पनि दुरुपयोग गर्ने मान्छेहरू नेपालमा छन्, चन्द पैसाका लागि। यो बाध्यता हो फेरि पत्रकारहरू, किनभने त्यति कुरा लेखेनन् भने कि त जाहिरबाट निकालिन्छन्, किनभने मिडिया पनि त पुरै अपराधीहरूले अगटेका छन्। आज पनि हेर्नुहोस् त, ठुल्ठुला मिडियाको इस्यु हेर्नुहोस् त, पत्रकारले पैसा नपाएर रोइरहेको अवस्था छ। स्वयं म पनि केही मिडियामा काम गरेको मान्छे, अरबौं रुपियाँ करोडौं रुपियाँ कमाउँछन्, पत्रकारलाई 16,000 17,000 तलब दिन्छन्, त्यो पनि महिनामा हालिदिँदैनन्, 6 महिना 5 महिनाको एकपटक हाल्छ। आज अन्नपूर्ण जस्ता पत्रिकाहरू, नागरिक जस्ता पत्रिकाहरू, कान्तिपुर जस्ता पत्रिकाहरूका पत्रकारहरू अहिले पनि रिले अनसनमा छन्, देख्नु भएको छ, तलब नपाएर। आज पनि मुद्दा लड्दैछन् तलब नपाएर। पत्रकार भनेको त श्रमजीवी हो नि, महिनाको 20-22 हजार तलबमा काम गर्ने मान्छेलाई चन्द पैसाको लोभ देखाएर उसको मतलब त्यो कमजोरीलाई पत्ता लगाएर, आर्थिक कमजोरीलाई पत्ता लगाएर, आर्थिक प्रलोभनमा पारेर हामीहरूका विरुद्धमा लेख्न केही माफियाहरू लागे, जसले उनीहरूले गरे। आजका दिनसम्म अहिले पनि म तपाईँलाई भन्न चाहन्छु, मेरो ब्याङ्क एकाउन्ट चेक गरे हुन्छ, मैले कहाँ भेट्छु कुन ठाउँ भेट्छु त्यो भेट्ने कुरा पनि चेक गरे हुन्छ। सबै कुरा चेक गरेर हामी आजसम्म कहीँ कसैबाट परिचालित छैनौँ, हामी आफैबाट परिचालित छौँ। ठिक छ, म अब अर्को एउटा यो आरोप नै हो, यो आरोपलाई पनि सकिहालौँ, त्यसबाट म इस्युमा ल्याउँछु। यहाँ खास गरी
नेपालका लागि नेपाली हुँदाखेरि पनि यो चर्चा मैले सुनेको छु। त्यहाँ चाहिँ काम गर्ने अभियन्ताहरू जो हुनुहुन्छ, अभियानमा लाग्ने जो हुनुहुन्छ, उहाँहरूको सम्पत्ति विवरण ल्याउनु पर्यो भन्ने विषयमा अलिकति विवाद पर्यो भन्ने मैले सुनेको छु। तपाईँले पनि त्यो विषयमा पक्कै पनि कुरा उठाउनु भयो। अनि अहिलेको आय स्रोत के हो, ज्ञानेन्द्र साई र उहाँको टिमको आय स्रोत के हो, र त्यसलाई पारदर्शी गराउन उहाँ अलिकति असजिलो मानिरहनु भएको छ, अथवा त्यो पारदर्शी भएको छैन? कति केही भएका होलान्, तर जति आउँछन् आएको चाहिँ बाहिर देखिया छैन। उनी यहाँभित्र उनको आवाज सँगसँगै आर्थिक चलखेल पनि उनले गर्न प्रयास गरेका छन् भनेर अर्को आरोप लगाउँछन्। त्यो आरोप लगाउनेहरूलाई पनि उत्तर दिउँ, त्यसबाट हामी इस्युमा आउँला। राम्रो कुरा हो, तपाईँले राम्रो कुरा उठाउनु भयो। अब सम्पत्ति शुद्धिकरणका लागि हामीले फर्महरू अफिसमा ल्याइसकेका छौँ, हामीले फर्म पनि जारी गरिसकेका छौँ। हाम्रा साथीहरू भर्दैछन्। पहिलो केन्द्रीय कमिटीको भेलामै हामीले त्यो फर्म बाहिर इस्यु गरेर पब्लिस गर्ने सम्पत्ति शुद्धिकरणका लागि भनेर हामीले जारी गरिसकेका छौँ। तर कोभिड-19 को कारणले गर्दाखेरि हाम्रो केन्द्रीय भेला हुन नै पाएको छैन। पहिलो केन्द्रीय भेला पनि हुन पाएको छैन, जहाँ हाम्रो 82 जना केन्द्रीय सदस्य रहने प्रचलन छ। त्यसमा 75 जना अहिले हुनुहुन्छ हैन। त्यो 75 जना केन्द्रीय सदस्यहरूको सबैको सम्पत्ति हामीले विवरण सार्वजनिक गर्नुपर्छ। त्यसका लागि अख्तियार अनुसन्धान आयोगको ऐनमै टेकेर त्यो फर्म जारी भइसकेको छ। हामीले मिडियाबाट पनि जारी गर्यौँ पहिला। तर त्यो भरिसके पछाडि पहिलो केन्द्रीय कमिटीको भेला हुने बित्तिकै त्यो कुरा बाहिर आउँछ। र रह्यो अर्को कुरा, आजसम्म हामीले अभियान चलाइराखेका छ, अफिस गरिराखेका छ, यो कसरी चलेको छ त? कसले यसलाई फन्डिङ गरेको छ त? फेरि त गाडी पनि चढेर हिँड्छ भनेर धेरै कुरा पनि आइराखेका छन्। म गाडी चढेरै हिँडिराखेको छु, यो कुरा पनि हो। भनिसके पछाडि यो कुरा मैले क्लियर गर्नुपर्छ। अफिस चलाउने कुरामा हामीले आफ्नै अभियन्ताहरूबाट हामीले आपसमै तपाईँको 1000 रुपियाँ, 2000 रुपियाँ, 500 रुपियाँ जम्मा गर्दै हामीले अफिस र अहिलेसम्म अभियानको खर्च जुटाइराखेका छौँ। र फेरि अर्को कुरा, विदेशमा रहेका नागरिकसँग पैसा असुल हुने, आजसम्म विदेशमा रहेका नागरिकलाई कहिले कतै पनि मैले व्यक्तिगत पर्पजका लागि कहिले पनि मलाई यो आह्वान गरिदेऊ, यहाँ पैसा हालिदेऊ भनेर भनेको छैन। जम्मा मैले एक दिन तपाईँको कोभिड-19 को बेला चामलको लागि पैसा हाल्नु भने ब्याङ्क एकाउन्ट दिएका, त्यो ब्याङ्क पुरै चेक गर्न सक्नुहुन्छ। त्यसमा अझ हाम्रा अभियन्ताहरूले 2,80,000 रुपियाँ ज्यादा खर्च गरेर मैले 12 घण्टा 24 घण्टाका लागि हामीले 48 घण्टाका लागि ओपन गर्दाखेरि 2,49,000 रुपियाँ आएको थियो। हामीले चामल मात्रै तपाईँको हामीले बाँडेको त्यतिखेर भनेको चामल मात्रै हामीले बाँडेको भनेको करिब करिब तपाईँको हामीले तपाईँको 4,98,000। अरू कुरा छोडिदिनुहोस्, हामीले त्यो दृष्टिबिनहरूलाई बाँडेका कुराहरू, अरू मेडिकलका खर्चहरू त्यो अलग पाटो छन्। अनि हाम्रो अभियानहरू देश विदेशभरि छ। अहिले हाम्रा धेरै इभन अमेरिकामा पनि त हाम्रो ब्रान्च छ। अनि हाम्रो अभियानभित्र बसेका साथीहरूले महिनामा तपाईँको 100 रुपियाँ हुन्छ कि 500 रुपियाँ हुन्छ जम्मा गरेर हामीले अभियान हामीले चलाइराखेका छौँ। अब फेरि हाम्रो एउटा आर्थिक नीति पनि पारित हुँदैछ। त्यो आर्थिक नीतिले हाम्रो अभियानमा रहेका हामीलाई सहयोग गर्न सक्ने मान्छेले 100 रुपियाँ मात्र दिए भने पनि अहिले अभियानको सदस्यताका हिसाबले हेर्ने भने 100 रुपियाँ मात्र दिनुभयो र त्यो आर्थिक नीति लागू भयो भने मात्रै पनि हामीले महिनामा 1 करोड भन्दा बढी हाम्रो इन्कम हुन्छ। जम्मा 100 रुपियाँ मात्र हामीले उठायौँ भने पनि 100 रुपियाँ दिन नसक्ने अभियन्ता त हाम्रो अभियानमा छैनन्। किनकि अहिले नेकपाका केही जो कार्यकर्ता जस्ता, काङ्ग्रेसका केही कार्यकर्ता जस्ता बेरोजगार भएर लखर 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 हिँड्ने मान्छे त छैनन्। हामीले त त्यो हिसाबले अभियानलाई सञ्चालन राख्नुभयो त्यहाँ ज्ञानजी। अर्को यहाँ 27-28 वर्षको एउटा जोसिलो युवा हुनुहुन्छ, अनि त्यस्तै अरू युवा साथीहरूलाई चाहिँ एक किसिमले डोर्याइरहनु भएको छ। यहाँ अब कतिले चाहिँ अलि म्याच्युर छैनन्, इम्याच्युर चाहिँ युवाहरूको जमात हो, त्यस कारणले अलिकति हो हल्ला बढी हुन्छ, हल्ला खल्ला बढी हुन्छ भन्ने खालका केही आरोपहरू आउन सक्छ। यसमा तपाईँहरूसँग अरू जोडिएका अलि बौद्धिक व्यक्तित्वहरू, अलि राष्ट्रिय व्यक्तित्वहरू तपाईँसँग कसरी जोडिनु भएको छ? म हजुरलाई एउटा आग्रह गर्दा, यो ज्ञानेन्द्र साई 28 वर्षको मान्छे, संयोजक सबभन्दा कान्छो उमेरको, यो अभियानकै सबभन्दा कान्छो उमेरको मान्छे। म आफैलाई यो अभियानको प्रवक्ता स्वयं डाक्टर नन्द प्रसाद काफ्री हुनुहुन्छ। उहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ, पहिलाको राजनीतिज्ञ पनि हुनुहुन्छ। उहाँ आफैमा प्रोफेसनल मान्छे पनि हुनुहुन्छ। उहाँ आफैमा अहिले पनि तपाईँको आएर आफ्नो काम गरिरहेको एउटा प्रोफेसनल मान्छे हो, डाक्टर, मेडिकल डाक्टरतिरको मान्छे हुनुहुन्छ उहाँ। त्यस पछाडि गएर अहिले हाम्रो अभियानमा डाक्टर मनोज कार्की हुनुहुन्छ, जो अमेरिकामै हुनुहुन्छ, डाक्टर खगेन्द्र हमाल हुनुहुन्छ, डाक्टर ज्ञानेन्द्र बहादुर बोहरा हुनुहुन्छ, डाक्टर हेमराज ढकाल हुनुहुन्छ, इन्जिनियर सन्तोषवीर कार्की हुनुहुन्छ। कोर कमिटीको कुरामा गर्दैछौँ। अनि अर्को कुरा भनेको
यो बाहिर देखिँदाखेरि ज्ञानेन्द्र साई मात्र सबभन्दा काँचो उमेरको देखियो। सबै पाका उमेरका, सबै तपाईँको विज्ञ भएका मान्छेहरू, कुनै न कुनै क्षेत्रमा दखल भएका मान्छेहरूमा यो अभियानभित्र छन्। तर ती मान्छेहरू बाहिर नदेखिएको अवस्था हो अहिले। कारण किन भने पछाडि हामीले केन्द्रीय कमिटीको भेला गरेर बोलाउन सकेका छैनौँ। हामीले अहिले कोभिड-19ले गर्दाखेरि हामी एकै ठाउँमा भेला भएर आफ्ना इस्युहरू साट्न पाएका छैनौँ। यो नसोचिदिनु होला कि ज्ञानेन्द्र साई एक्लै छ, एउटा मिडियामा कराएको मात्र होइन। यहाँ 75 जनाको तपाईँको केन्द्रीय कमिटी छ। 75 जनाको केन्द्रीय कमिटीमा म्याक्सिमम मान्छेहरू मध्ये 80% होइन कि 90% मान्छेहरू मभन्दा सिनियर, मभन्दा विज्ञ मान्छेहरू छन्। बीचमा यहाँसँग डाक्टर सुरेन्द्र भण्डारी, रमेश खरेलहरूसँग पनि कुराकानी हुँदैछ कि उहाँहरूसँग सहानुभूतिपूर्ण सम्बन्ध मात्रै बाँकी छ, के छ? होइन, हाम्रो अहिले पनि के छ भने पछाडि यो अभियान एकजना ज्ञानेन्द्र साईले हाँकेर र यो अभियान भन्ने कुरा के हो, हाम्रो उद्देश्य के हो? पहिला हाम्रो उद्देश्य भनेको अभियानका लागि अभियान होइन। हाम्रो उद्देश्य भनेको खुल्ला मञ्चमा गएर युट्युबका अगाडि कराउनु होइन। हाम्रो उद्देश्य भनेको अबको 10 वर्षभित्र यो देशको आर्थिक, नैतिक, भौतिक र शैक्षिक र स्वास्थ्य क्षेत्रलाई सुधार गर्ने र रोजगारीलाई ग्यारेन्टीका साथ नेपालमा स्थापित गर्ने एजेन्डाका साथ हिँडेका छौँ। हामी सिर्फ सरकारका विरोधका लागि हिँडेका छैनौँ। कस्तो किसिमको व्यवस्था भइदियो भने हाम्रो शिक्षा सुध्रिन्छ त? कस्तो किसिमको स्वास्थ्य नीति भइदियो भने हामी आम नागरिकले निशुल्क रूपमा स्वास्थ्य पाउन सक्छौँ त? कस्तो किसिमको व्यवस्था भइदियो भने भ्रष्टाचारको अन्त्य गरेर देशमा रोजगारी सृजना गरेर युवाको पलायनलाई रोक्न सकिन्छ त भनेर उठाएको एउटा अभियान, एजेन्डासँग स्थापित भएको अभियान। यो एजेन्डासँग रमेश खरेल हुन्, सुरेन्द्र भण्डारीज्यूहरू हुन्, चाहे अन्य कुनै व्यक्तिहरू हुन्, यो एजेन्डासँग मेल खाएर यो एजेन्डालाई मानेर आउनुहुन्छ भने हामी त हाम्रो ढोका जहिले पनि खुला गरेका छौँ। हामी उहाँसँग सहकार्य गर्न पनि तयार छौँ। कुनै पनि हामीलाई विमति छैन, किनकि यो नेपाल भन्ने मुलुक सिर्फ ज्ञानेन्द्र साईको त होइन नि, उहाँहरूको पनि त मुलुक हो। यो नयाँ आएका मान्छेहरूको पनि मुलुक हो। सबैको सहकार्यबाट, सबैको समझदारीबाट मात्रै हामीले चाहेको या हामीले बनाएको मुलुक बनाउन सक्छौँ। यहाँ कोही व्यक्तिवादी हाबी भएर हुँदैन। यसका लागि त म आज पनि भनिराखेको छु, कोही हामीभन्दा क्यापासिटी भएको मान्छे बाहिरबाट आउँछ भने संयोजक पद पनि हामी त्याग्न तयार छौँ र त्यागेको पनि हो। यो अभियान हाम्रो नेपाल हामी नेपालीको आधिकारिक पहिलाको संयोजक म ज्ञानेन्द्र साई होइन नि, स्वयं रमेश खरेल हुन् यसको संयोजक। म त सहसंयोजक भएर बसेको मान्छे हो। तर उहाँ डराउनु भयो, उहाँ तपाईँको युवाहरूको शक्तिको अगाडि उहाँ डराउनु भयो। उहाँ के गर्नुभयो? उहाँले बीच बाटोमा छोडेर जानुभयो। तर छोडेर गइसके पछाडि पनि युवाहरूको एउटा कुरा के हुन्छ भने कि त गर कि त मर भन्ने हुन्छ। हामी त पूर्व कर्मचारी त होइनौँ नि। हाम्रो व्यक्तिगत अर्थात् हाम्रो पूर्व कहीँ पनि जोडिएको छैन। हामीलाई गुमाउनु के, हामीले हिजो केही पनि गल्ती गरेका छैनौँ। सचेत हुने कुरा। तर केही पूर्व मान्छेहरूले के छन् भने हिजो शासन सत्तामा बस्दाखेरि नैतिक रूपमा भ्रष्टाचार पनि गरेका छन्, आर्थिक रूपमा पनि भ्रष्टाचार गरेका छन्, तर कानुन मिलाएर गरेका छन्। त्यो कुरा त भोलि अभियान छेड्दै गरेको सरकारले उठाउँछन्, त्यहाँबाट डराएका छन्। अनि अर्को भनेको हिजो आफू सत्तामा बस्दाखेरि, आफू सरकारमा बस्दाखेरि उहाँहरूले केही पनि गर्नु भएन, सिर्फ मिडियाको प्रचारबाजी मात्रै गर्नु। अब उहाँहरू आएर काया पलटै हुने भन्ने कुरा त्यो चाहिँ दुर्भाग्य र असम्भव कुरा रहन्छ। एकजना मान्छेको म नाम सोध्दिनँ, म एकैछिन एकजना मान्छे, एकजना अधिकारी, आर्मीका प्रहरीका अधिकारीको अस्ति एउटा स्टाटस हेरेँ, माइती घरमा प्रहरीले कुट्यो, नेपाल पुलिस यस्तो हरकत गर्न पाइन्छ भनेर स्टाटस लेख्नु भएको थियो। नाम नभन्ने स्वार्थमा भन्छ, नेपाल प्रहरीकै ठुलै मान्छे हुनुहुन्थ्यो उहाँ पहिला। उहाँको पालामा मैले पनि हेरेको छु, उहाँ डाइरेक्ट गोली हानेर मान्छे मार्नु। अहिले त प्रहरी लट्ठी मात्रै हानेको छ। उहाँहरू त पिसाब पोइन्ट खोलेर लगेर आवाज उठाउने मान्छेलाई पिसाब फेर्नुहुन्थ्यो मुखमा, करेन्ट लगाउनुहुन्थ्यो। त्यतिखेर उहाँहरूलाई मानव अधिकारको कुरा आएन। अहिले के पेन्सन खाएर बस्नु भएको थियो, मानव अधिकारको कुरा आयो। यस्तो किसिमका चरित्र भएका मान्छेहरूसँग हाम्रो सहकार्य हुँदैन। ठिक छ, अर्को एउटा कुरा नि, जस्तो भर्खरै वामदेवलाई चाहिँ राष्ट्रिय सभामा लाने विषयमा सरकारले निर्णय गर्यो र त्यसको विरुद्धमा रिट हाल्यो। रिट पछाडि अहिले त्यसलाई चाहिँ कार्यान्वयन नगर्नु अथवा चाहिँ संवैधानिक
जिम्मेवारी नदिनु भन्ने खालको आदेश आयो। यसरी एउटा यो जस्तो तपाईँले भ्रष्टाचारका विषयमा तथ्यपरक थुप्रै यो यति चाहिँ बेरुजु भएका छन्, यहाँ यति चाहिँ भ्रष्टाचार भएका छन् भने थुप्रै तथ्यपरक चाहिँ कुराहरू बाहिर ल्याउनु भएको छ। त्यो लिएर अख्तियारमा जाने, अदालतमा जानेहरू चाहिँ यहाँले कतिको गर्नुभयो? जस्तो भर्खर मैले भने नि वामदेवको केसमा अहिले अदालतबाट चाहिँ रोकेको अवस्था छ। त्यस्तै त्यो गर्यो भनेदेखि अलिकति यहाँलाई संवैधानिक बाटोबाट आउन अलिक सजिलो हुन्थ्यो कि त्यो कति गर्नुभयो यहाँले? होइन, यसका लागि हामीले पहिला त केही केसहरू गऱ्यौँ तर सुनवाई भएन। वाइट बडीको केस आजसम्म पनि पेन्डिङमा छ। अनि अर्को कुरा के भयो भने अख्तियार भनेको 1000 रुपियाँ खायो भने कारबाही गर्छ भन्ने कुरा अब करिब करिब पुष्टि भयो। अख्तियारले ठुला फाइलहरू, अब हामी साना मुद्दा लिएर जाँदैनौँ। फेरि समस्या त्यहाँनिर छ। हामी एउटा कर्मचारीले 2000 घुस खायो भनेर हामी जाँदैनौँ। हामी त स्क्यामलाई हान्ने हो, ठुलै स्क्यामलाई हान्ने हो जो अरबमा हुन्छ। अरबभन्दा तलका मुद्दै छैनन्। हामी एनसेलमा त हामीले मुद्दा हाले हो नि। मुद्दा हालेर मुद्दा पनि त जितेको हो नि त 62 हरू। तर जितिसकेको मुद्दा पनि त फेरि कोल्ट्याएर यिनले उल्टो पल्टो बनाएनन्। अनि वामदेवको कुरामा पनि तपाईहरु ढुक्क नहुनुहुन्छ। अब केही दिन पछाडि बोलाएको छ। यो रोकेको होइन नि त कम्प्लेन। होइन कम्प्लेन। आजसम्म 14 दिन त्यसको लागि त फेरि बहस हुँदैछ। फेरि बोलाएको छ छलफलका लागि। यसको कारण के छ भने जबसम्म राजनीतिक नियुक्ति नेपालको संवैधानिक निकायमा हुन्छन् तबसम्म यो देश कुनै पनि हालतमा अगाडि बढ्दैन। नवीन घिमिरे यस्ता व्यक्ति हुन् जो अख्तियारको प्रमुख अहिले जानुभयो। उहाँ स्वयं आफैमा करप्टेड मान्छे। र अर्को कुरा, जबसम्म यो देशमा पूर्व कर्मचारीलाई अख्तियारको प्रमुख बनाइन्छ तबसम्म यो देशमा अहिले पनि अख्तियारले सही काम गर्दैन। यो ढुक्क हुनुहोस् तपाईँ। जहिलेसम्म, किनकि उनीहरू हिजो पूर्व कर्मचारी हुँदाखेरि पनि करप्टेडै मान्छेहरू हुनुहुन्छ। अनि अख्तियारको प्रमुख त कस्तो मान्छे नियुक्ति गर्ने प्रचलन रह्यो भने सरकार र विपक्षी दलको पार्टीमा भागबण्डा लाग्छ। हजुरलाई थाहा छ? अहिले एउटा आयुक्तको भागबण्डा कांग्रेसको पालामा परेको छ। जयबहादुर चन्दलाई लाने भन्ने कुरा गर्दैछन्। ती हुन् जयबहादुर चन्द, हिजो विभिन्न आरोपमा स्क्याममा मिसिनु भएको मान्छे हो। अब जो अहिले अख्तियारको आयुक्तका लागि लबिङ थालिँदैछन् सर्वेन्द्र खनाल, जो करप्टेडको 1 नम्बर मान्छेभित्र पर्छन्, अपराधिक पृष्ठभूमिका मान्छे हो। जनले सांसद अपहरण गरेको केस पनि छ। ल सुन्नुहोस्, अब भने अख्तियारमा कस्तो मान्छे लिने प्रचलन भयो भने सत्ता पक्ष र प्रतिपक्षको जनले बचाउ गर्न सक्छ, जनले गुलामी गर्छ, त्यो मान्छे अख्तियारको प्रमुख हुने भनेपछि अख्तियारबाट आठ नगरे हुन्छ। 0% आठ नगरे। यसले के गर्दो रहेछ भने तल्ला स्तरका कर्मचारीहरूलाई जहाँ नेताको नाम जोडिँदैन उनलाई चाहिँ गर्दो रहेछ। एकजना कर्मचारी त झुन्डिएर मर्नुभयो 1000 रुपियाँको काण्ड। पछि त्यो 1000 घुस पनि के भयो, नलगेको भनेर प्रमाणित भयो भने यो कति अपराध। नवीन घिमिरेलाई त ज्यान मार्ने उद्योगको मुद्दा चलाउँछ। अब यहाँ सुन, अब मेरो आग्रह, कारण किनभने हामीलाई कुनै पनि व्यक्तिसँग व्यक्तिगत दुश्मनी होइन नि। अख्तियार अनुसन्धान आयोगको कन्सेप्ट कति राम्रो कन्सेप्ट राजाले ल्याएको कन्सेप्ट हो नि, राजा वीरेन्द्रले ल्याएको कन्सेप्ट हो नि। सबै संवैधानिक आयोगहरू आपसमा मिलेर करप्टेड भइदिए भने एउटा छुट्टै एउटा स्ट्याचु बडी खडा गरौँ जुन बडीले प्रधानमन्त्रीलाई पनि तान्न सक्छ भनेर बनाएको बडीमा, अर्थात् त्यो एउटा निकायमा पार्टीको भर्ती केन्द्र बन्यो। अहिले भागबण्डा लाग्दो रहेछ। तेरो पार्टीको यति आयुक्त, मेरो पार्टीको यति आयुक्त। अस्ति एकजना तपाईको अख्तियारका आयुक्तको त टेपै आयो नि भाइ। आयुक्त भनेको त माननीय हुन्छ। हेर्नुहोस् त त्यो आयुक्तको टेपमा त कति त्यो मान्छे भ्रष्टाचारी रहेछ त्यो पाठक। हजुरहरूले हेर्नुभयो नि। ऊ चाहिँ कहाँबाट पढेको भनेको मधेसी दल फोरमको कोटाबाट पढाएको रहेछ। कोटा सिस्टम छ। अनि यस्तो विधिमा जब अदालतका न्यायाधीश पनि कोटा सिस्टममा लागू गर्छन् यिनीहरूले। संवैधानिक आयोगका जति पनि प्रमुखहरू छन् यी पार्टीका झोला बोकेर केपी शर्मा ओलीज्यू, अहिलेको प्रचण्ड र शेरबहादुर देउवाको गुलामी भन्दा बाहिरको मान्छे चाहँदैन। अनि उनीहरूले त्यस्तो कस्तो मान्छे राख्छन् भने यो मान्छेलाई मैले यो संवैधानिक आयोगको प्रमुखमा राखेँ भने यसले मलाई बचाउँछ कि बचाउँदैन भनेको मान्छे राख्ने। म्यान्डेट र क्याडेट छोलेलाई नै राख्ने। मलाई यहाँ अलिकति नै मलाई यो अलिकति मनोवैज्ञानिक कुरा गर्न मन लाग्यो। यता
सरकारहरू त्यतै भत्किएको जस्तो लाग्ने, उहाँले गरेका गतिविधिहरू खराब लाग्ने, विदेश सम्बन्ध उतै बिग्रेको जस्तो लाग्ने, जनताहरूको सम्बन्ध उस्तै बिग्रेको लाग्ने, स्वास्थ्य अवस्था त्यस्तै बिग्रेको जस्तो लाग्ने। अझ यो कोरोनाको बेला त अझ बर्बादी देखिएकै छ। हरेक नकारात्मक विषयहरू मात्रै धेरै हुँदाखेरि यो मेसेजले पनि अझ मान्छेहरूमा मानसिक तनाव आएर मान्छेहरू फ्रस्ट्रेसन बढी हुने खालको डर देख्नुहुन्न तपाईँ? तपाईँहरू पनि यस्तै कुरालाई पनि अब विरोधै गर्नलाई पनि अथवा तपाईँको झकझगाउनैको लागि पनि तपाईँले यस्ता कुरा त गरिरहनु पर्यो। तपाईँहरूको मुद्दा नै यस्तै विषय हो। खास गरी अहिले काङ्ग्रेस सुतेर बसेको अवस्थामा तपाईँहरूले प्रतिपक्षको काम गरिरहनु भएको छ, तपाईँहरू जस्ता अभियन्ताहरूले। अनि खालि नकारात्मक विषयहरू मात्रै जाँदाखेरि केही सकारात्मक कुराहरू पनि कहिलेकाहीँ छायामा परेको र नकारात्मक मात्रै हुँदा अलिकति मान्छेलाई मानसिकमै असर पर्ने अवस्था देख्नुहुन्न तपाईँ? तपाईँहरूले भनेको कुरा जायज कुरा हो। कारणै यस्तो भइदियो कि एउटा पनि गतिलो काम गरेनन् यिनीहरूले। हेर्नुहोस् त, म उदाहरणलाई भन्छु, कति नेगेटिभ कसरी हामीले सहने क्या। सहनेको पनि एउटा सीमा र हद हुन्छ। विदेशमा रहेका नागरिकलाई उद्धार गर्छौँ भनेर सरकारले नीति बनाए, उद्धारका लागि हामी सबैले स्वागत गऱ्यौँ। 25,000 रुपियाँ पर्ने 28,000 रुपियाँ पर्ने मलेसियाको भाडा 1,20,000 मान्छे सरकारले नीति मिलाएर ठग्या हो नि। पिसिआर टेस्टको मेसिन 18,000 देखि 16,000 देखि 18,000 डलर भनेर अहिले alibaba.com मा छ। हेर्नुहोस् त, त्यतिखेर पनि थियो कोभिडको बेला। त्यस्ता पिसिआर मेसिन यिनीहरूले 40 लाखसम्म हालेर किने। कति भ्रष्टाचार गरे। कोभिड-19 को बेला सिङ्गो नेपाल रोइरहेको बेला बिचरा हामीले पनि तपाईँको पैसा दिनुपर्छ भनेर राज्य कोषलाई भनेर हामीले प्रचार गर्यौँ। 50,000 हामीले घोषणा गर्यौँ। पछि यिनले भ्रष्टाचार गरेको हुँदाखेरि हामी त पोजिटिभ पाटोमा थियौँ नि। सरकारलाई सहयोग गर्नुपर्छ। सरकारको कोरोना कोभिड-19 फन्डमा जब हामीले 50,000 दिने घोषणा गर्दाखेरि सरकारको खातामा 6 लाख रुपियाँ थियो, त्यो कोभिडको खातामा। जब त्यसलाई हामीले म्याक्सिमम प्रचार गर्यौँ, सबैले सहकार्य गर्यौँ, सबै मान्छेले पोजिटिभ कुरा गरेपछि त्यसको केही महिना पछाडि त्यसमा 5 अर्ब जम्मा भयो। पोजिटिभ पाटोमा पनि त गएको हो नि। तर त्यो 5 अर्ब रुपियाँ जनताका नाममा खर्च गर्नुपर्ने काममा सबै कार्यकर्तालाई पाल्नका लागि र भ्रष्टाचार गर्नका लागि खर्च गरे। 2 रुपियाँ पर्ने तपाईँको सर्जिकल मास्कलाई 52 रुपियाँमा खरिद गरे। अनि हामी कसरी सहने भन्नुहोस्? 25,000 रुपियाँमा विदेशबाट ल्याउने नागरिकलाई 1,20,000 मा ल्याए। यो कसरी सहने? यहाँ 500 रुपियाँमा तपाईँको होटलमा बसिन्थ्यो, थाहा छ हजुरको? धेरै गए 600 रुपियाँ बस्ने होटलमा 10,000 सम्म भाडा वसुले यिनीहरूले एक दिनको। अनि नागरिक कहाँबाट पोजिटिभ हुने? पिसिआर मेसिन मैले प्राइभेटमा गर्दाखेरि 4400 रुपियाँ तिरे, प्राइभेटमा है, मैले आफै। तर सरकारले त्यही पिसिआर टेस्टको 5500 रुपियाँ लाग्यो। एकजना व्यक्ति बराबर 1100 रुपियाँ महँगो लिँदाखेरि 5.5 लाख 5,80,000 मान्छेको पिसिआर टेस्टमा 5500 गदाले पैसा काटेको छ भने त्यहाँबाट कति करोड फाइदा खायो? जब पिसिआर मेसिन स्वयं सरकारको आफ्नो छ, प्राइभेटले त पिसिआर मेसिन किनेर ल्याएको छ। तपाईँ आफै सोच्नुहोस्। भने कहाँबाट हामी पोजिटिभ? ल ठीक छ। पोजिटिभ हुने पाटो सरकारले देखाउँदै देखायो। अब हेर्नुहोस्, अस्ति पुरस्कार दिए। अब हेर्नुहोस् है पुरस्कार कस्तालाई दिएछ। हुम्लाबाट चेलीबेटी बेचबिखन गरेर अपराध भएको मान्छेलाई पुरस्कार दिए। नवीन घिमिरे जस्ता तामेली, मुद्दा तामेलीमा बसेका मान्छेलाई पुरस्कार दिए। हुँदा हुँदा तपाईँका कस्ता मान्छेलाई पुरस्कार दिए भने चेलीबेटी बेचबिखन गर्ने, चोरी गरेका, डकैत गरेका, मान्छे काटेका अपराधीहरूलाई पुरस्कार दिए। तर राष्ट्र सेवक कुलमान घिसिङ जस्ता, हाम्रा महावीर पुन जस्ता राष्ट्र राम्रा काम गर्ने मान्छेलाई दुर्सान गरे। एउटा पुरस्कार पनि दिन सकेनन्। तपाईँलाई थाहा छ भने यो सरकार कस्तो रहेछ? अपराधी भएपछि यहाँ राम्रो, समाज पुरै नेगेटिभ भइसक्यो, सरकार पुरै नेगेटिभ छ। एउटा कुरो कहावत थियो एउटा देशमा भनेको, मलाई एउटा कथा सुनेको छु, संस्कृति जस्तो भयो समाज त्यस्तै बन्छ अरे। उदाहरणका लागि हामी हिन्दूहरूले के गर्छौँ भने आफ्ना दिदीबहिनीहरूलाई बिहे गर्दैनौँ नि हाडनाता पर्नेहरूलाई। तर मुसलमानको समुदायमा जाने भने हाडनाता पर्नेलाई सबभन्दा पहिलो प्रायोरिटी दिन्छ, बिहे गर्छ। अब हामी हिन्दूहरूको परम्पराबाट हेर्ने हो भने यो कुरा गलत हो भनेर देख्छौँ। मुसलमानहरूको परम्पराबाट हेर्ने हो भने त्यो त सबभन्दा पवित्र काम हो। नेपालमा पनि अहिले समाज कस्तो बनिदियो, यहाँ सरकार कस्तो बनिदियो भने जो अपराधीहरू पृष्ठभूमिका मान्छे छन्, जो फटा डाका गुण्डा चोर लफङ्गा लुटेरा, तिनीहरू मान्छे भएपछि सरकारको नजरमा राम्रो हैन। अनि सरकार त्यही पाराको छ।
अनि कोही यदि राम्रो र गतिलो मान्छे छ भने आँखाबाट रुँदै रुँदै हिँड्नुपर्ने त्यो मान्छे पाखे अपराधी जो अहिले अभिव्यक्तिले तपाईँले देखिसक्नुभयो नि। डाक्टर गोविन्द केसी जस्तो एसिया होइन विश्वमा नपाइने हिरा हो डाक्टर गोविन्द केसी। उहाँको व्यक्तिगत जीवनले देखाएको छैन। म ज्ञानेन्द्र साईले डाक्टर केसीको जस्तो जीवन जिउन सक्दिनँ, किनभने आज पनि केसीको जस्तो जीवन त जिउन सकिँदैन नि। उहाँ त कस्तो शालीन मान्छे भने उहाँले यदि चाहिदिएको भइदिए मैले यो अलिकति मलाई रोक्नु होला, म यो किन जोड्दैछु भने नकारात्मक किन समाज भयो भन्ने कुरा गर्दैछु। डाक्टर केसी जस्ता मान्छे जो तपाईँको आएर आज पनि चाहेको भइदिए लाखौं करोडौँको बिल्डिङमा बस्न सक्नुहुन्थ्यो, नेपालको सबभन्दा महँगा गाडी चढेर हिँड्न सक्नुहुन्थ्यो, कुनै प्राइभेट अस्पतालमा 25 लाख 15 लाख 10 लाख 5 लाख रुपियाँ तलब गरेर हुन्थ्यो। एउटा लौरो टेकेर सुकेको रोटी खाँदै दुर्गममा गएर उपचार गर्नुहुन्छ। न उहाँको घर छ न पास छ। सिर्फ मुलुकको एउटा सेवाका लागि गरेको मान्छेलाई पर्यटन मन्त्री योगेश भट्टराईले अपराधी हो, यो मान्छे स्वार्थी हो, यो मान्छे अपराधी हो, यो मान्छे स्वार्थी हो, यो मान्छे दोषी हो भनेर कवाद गर्नुभयो। जो मान्छेले सिर्फ यो देशलाई लुट्न मात्र काम गरेको छ। नेपालगञ्ज काण्डमा जनताले अवस्था थियो। पहिलो पृष्ठभूमि योगेश भट्टराईजीको ताप्लेजुङमा स्कुल जलाएर सुरु भएको अरे उहाँको इतिहास भने त्यस्ता अपराधिक पृष्ठभूमि भएका मान्छेलाई एउटा गोविन्द केसी जस्ता मान्छेलाई त्यसरी बयान गर्छ समाज। अर्का प्रधानमन्त्रीका सल्लाहकारले कुलमान घिसिङका समर्थकहरू सबै पाखे हुन् भन्छ। मतलब एउटा तुच्छ किसिमका बोलीहरू बजारमा आउँछ भने यहाँ कस्तो भयो भने मैले अघि नै भने नि मुसलमानको सोसाइटीमा हाडनाताको मान्छेलाई बिहे गर्नु राम्रो देखे जस्तो यो अपराधीको समाज भइसक्यो। सरकार नीति यहाँ राम्रो कर्मचारी कहिले पनि प्रमोसन हुँदैन यो देशमा, थाहा छ? कति राम्रा प्रहरी अधिकारी छन्, कहिल्यै पनि प्रमोसन हुँदैन। जसले उनको झोला भर्यो, जसले अपराधिक काम गर्यो त्यो मान्छेको प्रमोसन। यसको मतलब समाज पुरै अपराधिक पृष्ठभूमितिर गइसक्यो। त्यो देखियो। आशा गरौँ अब नेपाल सरकारले यो विषयमा यस्ता आवाजहरूलाई सकारात्मक ढङ्गले लिनुपर्छ, किनभने यी विरोधका लागि विरोध गरिएका विषयहरूलाई अथवा उसको बुझाइमा विरोधका लागि विरोध बुझ्ला, तर जनमानसले के भन्छ, जनताले के भन्छ, वास्तविकता के हो भन्ने कुरा त्यो जनताले पनि हेर्ला र भोलि उहाँहरू पनि जनता भएर आउनुपर्छ, त्यहीँ बसिरहने होइन, भोलि फर्केर आउनुपर्छ। सायद हेर्नु होला, हामी त्यतातिर जाउँला। म अर्को एउटा मलाई अलिकति सोध्न मन लागेको विषय के हो भने अहिले खास गरी कोभिड-19 को असर चाहिँ खास गरी नेपालमा चाहिँ बढ्दो क्रममा छ, निकै आक्रामक तरिकाले बढिरहेको छ। जुन किसिमले आन्दोलन भइरहेछन् त्यो आन्दोलन सडकमा गरेर गरिने आन्दोलनहरूको कारणले चाहिँ अहिले जुन अलिक केही समय अगाडि युवाको नाममा भयो टु मच के भन्ने अरू आन्दोलनहरू भयो, त्यसका कारणले अलिक बढ्यो र तपाईँहरूकै साथीहरूले पनि कता कता आन्दोलन गर्नुभयो। त्यो कारणले अझ कोभिड-19लाई चाहिँ अलिकति मलजल मिल्यो त्यो स्प्रेड हुनका लागि भन्ने विषयमा अलिकति व्यवस्थित ढङ्गले विरोध गर्ने आन्दोलन गर्ने तरिकाहरू त्यसमा अलिकति सोच्न सक्दैन ज्ञानजी? होइन, व्यवस्थित रूपमा आन्दोलन भइरहेका छन्। इनफ सिनफको आन्दोलन भयो, हामीहरूले बालुवाटारमा एमसिसीका विरुद्ध गरिएका आन्दोलन हामीले आमसभा त गरेका थिएनौँ र हिजो अस्ति पनि। अनि अर्को कुरा भनेको प्रहरीलाई कोभिड नलाग्ने, आई एम विथ केपी ओली भन्दाखेरि ठुल्ठुला भाषण आमसभा गर्दाखेरि त कोभिड लागेन नि त। अनि आज पनि उहाँहरूका जिल्ला बेलाहरू भइरहेका छन्, याद छ हजुरलाई? यी पार्टीहरूका पार्टी प्रवेश कार्यक्रम धमाकादार रूपमा चलायो। एउटा प्राइभेट कम्पनीले अर्को प्राइभेट कम्पनीमा अफरका साथ लगिरहेका छ। यो प्राइभेट कम्पनीको बिजनेस डेन्जर भइरहेको छ। प्रचण्ड एन्ड केपी प्राइभेट लिमिटेड, शेरबहादुर देउवा एन्ड रामचन्द्र प्राइभेट लिमिटेडको अहिले मार कम्पिटिसन छ बजार। अनि यी भेलाहरूमा कोभिड नलाग्ने तपाईँले देख्नु भएको छ, कोभिडै लाग्छ यी भेलाहरूमा। अब कि त राजनीतिक दलको पार्टीको कार्यकर्ता भएपछि कोभिडै नलाग्ने एउटा परम्परा बनाएको छ कि कोभिडको त्यो लक्षण छ कि भन्ने न हेर्नु पर्यो। अब यस्ता कार्यक्रम र अनि युवाले स्वतन्त्र रूपमा गरेका कार्यक्रममा चाहिँ सरकारका विरोधी भने कोभिड भन्दै टाउका फुटाउने। कोभिड भन्दा डेन्जर त टाउको फुटेको भयो नि त। कोभिड भन्दा डेन्जर त पछाडिबाट हानेको फ्लाइङ किक भयो नि त। स्वतन्त्र रूपमा गरेका आन्दोलन र नागरिकको आवाजलाई अब गोविन्द केसी मर्दैछन् के घरमा सुतेर बसौँ? गोविन्द केसी जस्ता मान्छे त हामी मर्न त दिँदैनौँ नि यो देशमा। सरकार भलै अपराधी छ तर जनता त अपराधी छैनन् नि। अनि गोविन्द केसी जस्ता मान्छे आज मर्यो भने भोलि अर्को त्यस्तो मान्छे जाग्दैन यो देशमा। अर्को मान्छेले हिम्मत गर्दैन भोलि। यसका लागि त दबाब दिन जरुरी छ नि।
ठिक छ, अब म त्यहीँ पुगिहाल्छु। अब गोविन्द केसीको बारेमा हाम्रो नेपाल हामी नेपालीको के हुन्छ, कसरी अगाडि बढ्नु छ तपाईँ उहाँको समर्थन? होइन, हाम्रो नेपाल हामी नेपाली पहिलो एउटा अभियान हो कि डाक्टर गोविन्द केसीको बारेमा स्वास्थ्य मन्त्रीसँग भेटघाट गऱ्यौँ हामी, विज्ञप्तिसम्म जारी दियौँ, त्यो पनि चेतावनी सहितको विज्ञप्ति छ। गोविन्द केसीका मागलाई सम्बोधन गर्नु भएन र त्यहाँबाट यदि उत्पन्न हुने विषम परिस्थितिको सामना र त्यसको दोष पुरै स्वास्थ्य मन्त्रालय र सरकारले लिनुपर्छ भनेर हामीले स्वास्थ्य मन्त्रीलाई भेट्ने पहिलो हो। कुनै काङ्ग्रेस पार्टीले पनि भेटेको छैन, कुनै अहिले सोलारिटी फर गोविन्द केसी भन्ने हाम्रा साथीहरूले पनि आजसम्म स्वास्थ्य मन्त्रीसँग भेटवार्ता गर्नु भएको छैन। तर हामीले विज्ञप्ति सहित गोविन्द केसीको जीवन रक्षाका लागि हामी विज्ञप्ति सहित गयौँ, नेपालका सबै मिडियाहरूले त्यसलाई कभर पनि गर्नुभयो र आज दिउँसो 12 बजे म स्वयं आफै गोविन्द केसीको सोलारिटी गोविन्द केसीको आन्दोलनमा आज सरेक हुँदैछु। हाम्रो नेपाल हामी नेपाली डाक्टर गोविन्द केसीका बारेमा छिट्टै अब पहिला हामीले वार्ताका रूपमा अगाडि बढ्नुपर्छ भनेर सरकारलाई समय दियौँ, टाइम दियौँ, तर अब त्यो नभएपछि अब यो अभियानले चाँडै नै पत्रकार सम्मेलन गरेर थप आन्दोलनका कार्यक्रम घोषणा गर्छ। ती आन्दोलनका कार्यक्रमहरू चाहिँ उपत्यका केन्द्रित मात्र हुँदैनन् है, उपत्यकाभन्दा बाहिर केन्द्रित पनि हुन्छन्, विदेश केन्द्रित पनि हुन्छन्। विदेशमा रहेका नागरिकले पनि सामाजिक तर्फबाट यहाँ आन्दोलनको समर्थन गर्नुहुन्छ अनि यसलाई देशव्यापक हामी बनाउँछौँ, किनकि डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्नु हामी परम आम नागरिकको पहिलो कर्तव्य हो। दोस्रो कर्तव्य के हो भने गोविन्द केसीले उठाएका एजेन्डा के हो? के गोविन्द केसीले मलाई तपाईँको सुख सुविधा चाहियो भनेर गरेका त छैनन् नि। हामी तपाईँ जस्तै नेपालका नागरिकलाई स्वास्थ्य फ्रीमा, शिक्षा फ्रीमा भनेर माग राखेको कुरा त तमाम नेपालीहरूको मुद्दा हो। यो मुद्दालाई पनि समर्थन गरेर नेपाली नागरिकले हामीले बुझ्दैनौँ भने यो देशमा भलो कहिले पनि हुँदैन। मेरो बुझाइ त्यहाँनिर छ। ठिक छ, अब तपाईँहरू कुन कुन विषयमा आन्दोलन गर्नुहुन्छ ज्ञानजी? तपाईँ अब गोविन्द केसीको केसमा आन्दोलन गर्नु पऱ्यो, तपाईँ अर्कोतिर कुलमानको केसमा चाहिँ उहाँ आउनुपर्छ। अब त्यत्रो सबै चाहिँ एउटा किसिमले सामान्यतया भगवान नै मानेको नेपालीहरूलाई चाहिँ एउटा अँध्यारो युगबाट उज्यालो युगमा लाने एकजना महान व्यक्तित्व उहाँलाई चाहिँ सरकारले पन्छाएको छ भने यता वामदेव गौतम जस्तो चाहिँ जनताबाट तिरस्कृत व्यक्तिलाई चाहिँ ल्याइराखेको छ। यस्तो विषयमा आन्दोलन, कतिवटा विषयमा आन्दोलन गर्छ ज्ञानजी? कसरी म्यानेज गर्छ? हजुरले भनेको कुरा सही हो। हामी आफ्ना एजेन्डामा त स्थापित छौँ, हामी एजेन्डा त स्थापित गर्न लागिराखेका छौँ। जस्तो यो देशमा सङ्घीयता करिब करिब आवश्यक छैन भन्ने कुरामा हामी पुगिसकेका छौँ। अनि धर्मान्तरणको कुरालाई पनि हामीले रोक्ने र यो धर्मान्तरण राम्रो कुरा होइन भनिसकेका छौँ। र अनि अर्को भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी शासन व्यवस्थामा आउनुपर्छ, यो किसिमको लोकतन्त्र होइन, यो त भडुवा तन्त्र हो भनेर हामीले जारी पनि गरिसकेका छौँ। यी हाम्रा एजेन्डा हुन्। स्वास्थ्य शिक्षा निशुल्क र गुणस्तरीय रूपमा अगाडि बढाउनका लागि शासन व्यवस्थामा केही फेरबदल गर्नुपर्छ, करको सही सदुपयोग गर्नुपर्छ र फ्रीमा गर्न सकिन्छ भनेर स्थापित गरेका यी एजेन्डा हो। विदेश पलायन हुनबाट रोक्नका लागि के गर्नुपर्छ यहाँ हो। तर बेला बेला के आइरहन्छ भने राज्यले सहनै नसक्ने काम गर्दै, जस्तै कुलमान घिसिङलाई उहाँ स्वयं आफै भनिराख्नु भएको छ पुनर्नियुक्ति गरेर म काम गर्न तयार छु। कुलमान घिसिङले के लोडसेडिङ मुक्त गरे हाम्रो देश पुरै काया पलट त भएको छैन नि। उहाँलाई त धेरै काम गर्न बाँकी छ। यहाँ अन्डरग्राउन्डबाट बिजुली हाल्नु छ, तारको ठुलो समस्या छ। जुम्ला जस्ता ठाउँमा अहिले पनि राष्ट्रिय प्रसारण लाइन पुगेको छैन। हाम्रो जुम्लामा कर्णाली प्रदेशको एउटा ठुलो बजार हो, जुम्ला ठुलो एउटा सहर हो, त्यो सहरमा अहिलेसम्म राष्ट्रिय प्रसारण लाइन पुगेको छैन। त्यहाँ राष्ट्रिय प्रसारण लाइन पुर्याउनु छ, जलविद्युत उत्पादन गरेर थप ऊर्जालाई बेच्नु छ, धेरै काम बाँकी छ नि। 10% काम मात्र उहाँले गरेर जानु भएको छ, 90% काम त उहाँको योजना अनुसार गर्नु नै भएको छैन। उहाँले स्वयं आफै पनि स्वीकार्नु भएको छ। भने यस्तो काम गर्छु भन्ने कर्मचारीलाई फेरि टाइम नदिएर राज्यले कार्यकर्ता भर्ती गर्नका लागि ज्यादती गर्ने केपी ओलीले। अनि केपी ओलीलाई त मेरो चुनौती हो, आफैले आर्जेको जस्तो देश गर्नुभएको छ। उहाँ यो देशमा आर्जिन र यो देश कमाउनलाई केपी शर्मा ओलीज्यूको व्यक्तिगतमा कुनै पनि भूमिका छैन। उहाँले जहिलेबाट आन्दोलन गर्नुभयो त्यहिलेबाट अपराधिक पृष्ठभूमि गर्नुभएको छ। तहस नहस गर्ने काम चाहिँ सबभन्दा बढी उहाँबाट र अहिलेका राजनीतिका जो टप नेता छन् उहाँहरूको कामै जीवनकालभरि उहाँले तहस नहस गर्नु, विकासका कुरा केही पनि गर्नुभएको छ। तर आज उहाँ सत्तामा बसिसके पछाडि नागरिकको इच्छा विपरीत काम त गर्न हुँदैन नि। भोलि ल ज्ञानेन्द्र साई या तपाईँ नै सत्तामा बस्नु होला, तर सत्तामा बसिरहँदाखेरि नागरिक लोकतन्त्रमा सबभन्दा ठुलो कुरो के हुन्छ भने नागरिकको मागलाई सम्बोधन गर्नु होइन। नेपालका नागरिकले चाहेका छैनन् कुलमान घिसिङलाई भन्ने कुरा यदि सरकारलाई लाग्छ भने केही गर्नु पर्दैन, एसएमएस पोल गर्दा पनि हुन्छ।
उहाँ सरकारको आधारमा एउटा एसएमएस पोल तपाईँको सूचना तथा सञ्चार मन्त्रालयले गरिदिँदा हुन्छ। अनि त्यो डाटाका आधारमा निर्णय गर्नुहोस्। कुलमान घिसिङलाई नेपालको 99% मान्छेले मन पराउँछ। होइन, अस्ति उसमा तपाईँको सिधा कुरा जनतासँगको कार्यक्रममा त्यो पोल गरेको मैले ताली र गालीमा देखेको थिएँ। लगभग 96% मान्छेले चाहिँ चाहिन्छ भनेर चाहिँ भोटिङ गरेको त्यहाँ एउटा स्याम्पल आएको थियो। ठिक छ, अब हेर्दै जाउँ। सरकारले अब अझै केही समय बाँकी छ, उसले सकारात्मक पहल गरोस् र ऊ आफू लोकप्रिय हुने यो मौका नगुमाओस् भनेर हामी चाहन्छौँ। अब लगभग अन्तिमतिर छौँ ज्ञानजी। अब के छ राजनीति? अब यो विरोध गर्ने, अभियान चलाउने, व्यथिति का कुराहरूलाई कोट्याउने, अदालत जाने, विज्ञप्तिहरू निकाल्ने, अनि चाहिँ के अरे सरकारका विभिन्न निकायमा गएर झकझक्याउने यी कामहरू त तपाईँले गरिरहनु भएको छ, गरिरहनुहुन्छ। त्यो ठिक छ बेठिक छ, जनताले हेर्छ, दर्शकहरूले हेर्छन्, बुझ्ने मान्छेहरूले हेर्छन्, त्यो कुरा भविष्यमा हुँदै जाला। अब यहाँको अल्टिमेटली अब कसरी अगाडि बढ्ने? अब तपाईँहरूले कहिलेकाहीँ भन्नुहुन्छ यो राज्य सत्ता परिवर्तन गर्नुपर्छ, यो सरकार ढल्छ, केपी ओलीले अब चाहिँ भाग्नुको अर्को उपाय छैन भन्ने खालका कुरा पनि आउँछ। त्यो पछाडिको पनि त अप्सन होला नि कि अब यस्तो चाहिँ हुन्छ, हामी यो गर्छौँ, अब यो केपी ओली गयो भने को आउने, आउँदा कसरी आउने सिस्टम के भन्दा त अब अहिलेकै केसमा भन्ने हो भने तपाईँको विजय कुमार गच्छेदार चाहिँ 17-18 पटक कति पटक मन्त्री भएको देश त्यही हो। फेरि पनि आयो भने यस्तै खालका मान्छेहरू जितेर आउने सम्भावना रहन्छ। तपाईँहरू जितेर आउने त भन्छन्, कहिलेकाहीँ चुनौती दिन्छ, ल ज्ञानेन्द्र साईले चाहिँ जितेर देखाओस् न त, अथवा अर्को कसैले देखाएर चुनाव जितेर देखाउन् न त भने यसरी चुनौती दिन्छन्। त्यस्तो बेला वास्तवमै जितेर आउने समय अवस्था खासै देखिँदैन, किनभने जनताहरू त्यस्तै मान्छेहरूलाई अहिलेसम्म प्रमोट गरिरहेका छन्। यस्तो अवस्थामा तपाईँहरू कसरी राष्ट्रिय मिडियामा आउने, राष्ट्रिय नेतृत्वमा आउने, अनि यस्ता विषय उहाँ यस्ता जसले चाहिँ खराब गतिविधि छ उहाँलाई पछाडि राखेर तपाईँले अगाडि आउने माहौल कसरी बन्छ? यसको तपाईँहरूको प्रारूप के हो ज्ञानजी? तपाईँले सही कुरा उठाउनुभयो। पहिलो कुरा त हामीले उठायौँ, व्यक्ति मात्र धेरै अहिले अहिलेका यी विकल्पका शक्तिहरूले अहिले के कुरा उठाएका छन् भने व्यक्ति खराब हुन्, व्यवस्था खराब होइन भनेका छन्। पहिलो कुरा हामी व्यक्ति र व्यवस्था दुइटै खराब देख्छौँ। यो व्यवस्थालाई परिवर्तन नगर्ने हो भने शिक्षा पनि परिवर्तन हुँदैन। हामीले त नागरिकका दैनिक जीवनसँग राजनीतिक व्यवस्थालाई जोड्न सक्नुपर्छ। राजनीतिका लागि राजनीतिक, फिलोसफीका लागि फिलोसफी, अर्थात् सिद्धान्तका लागि सिद्धान्त उत्पन्न गर्ने होइन जो अहिले भइराखेको छ। हामीले सिद्धान्त केका लागि गर्नुपर्छ भने व्यवहारका लागि गर्नुपर्छ र दैनिक जीवन र जनजीवनसँग जोडिने विषयलाई अगाडि उठाउनुपर्छ। यो व्यवस्था रहेसम्म मुलुक विकास हुँदैन भन्ने हामी करिब पनि निचोडमा पुग्यौँ। अब यो व्यवस्था कहाँनिर खराब छ भनेर भन्दाखेरि पहिला त निर्वाचन पद्धति नै खराब छ। यो निर्वाचन पद्धति रहेसम्म राम्रा मान्छे आउनै सक्दैन। दोस्रो कुरा, निर्वाचन जितेर गएर पनि ती मान्छेले केही पनि गर्न सक्दैन, कारण किनकि सिस्टमै खराब छ। उदाहरणका लागि अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारीका लागि जनताले भोट हालेनन् नि। उहाँ राजा जस्तै आफै राष्ट्रपति बन्नुभयो, जनताले भोट हालेका होइनन्। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई यो देशको प्रधानमन्त्री बनुन् भनेर जनताले भोट हाले होइनन्। उहाँ स्वयं आफै प्रधानमन्त्री बन्नुभयो। अनि यो संविधानमा लेखेको छ भने भन्छन् सरकारले, अनि संविधान चाहिँ गीता होइन, संविधान वेद होइन, संविधान कुरान होइन, संविधान बाइबल होइन, जसलाई परिवर्तनै गर्न सकिँदैन भन्ने होइन। त्यो एकैछिनमा त्यसलाई परिमार्जन गर्न सकिन्छ। यो मुद्दा नै पहिलो प्रायोरिटी के त हामीले लाद्यौँ। संघीयताबाट हुने खर्च कति छ? त्यो संघीयताबाट लादिएको खर्चले मुलुकले धान्न सक्छ कि सक्दैन? अर्थात् त्यो संघीयता हामीले लादिरहँदाखेरि त्यो संहिताबाट हामी दैनिक जीवनका नागरिकमा के असर पर्छ? अर्थात् मुख्यमन्त्री हुनुमा र नहुनुमा नागरिकमा के असर छ? अहिले काठमाडौँका नागरिकलाई अर्थात् प्रदेश नम्बर 3 का नागरिकलाई दुईटा कुरासँग मात्रै इन्टरफेयर हुन्छ सरकारको। एउटा, केन्द्र सरकारका प्रत्येक नीतिसँग जनताको जीवन जोडिएको हुन्छ है। एउटा, स्थानीय सरकारका प्रत्येक नीतिसँग जनताको जीवन जोडिएको हुन्छ। तर यो बिचको त्यो अर्ध काँडो जस्तो न टाउको भएको न पुच्छर भएको यो संघीयतामा मुख्यमन्त्रीको केही भूमिकै हुँदैन।
अहिले पनि 3 नम्बर प्रदेशमा तपाईँले डोरमणी पौडेल भनेको भन्नुभयो भने नर्मल नागरिकलाई सोध्नुहोस् न, चिया पसलेदेखि दुनियाँलाई त्यो को हो, डोरमणी पौडेल भनेको को हो, व्यापारी हो भनेर सोध्छ। यसको मतलब त्यो संघीयताको कामै छैन, जनतासँग इन्टरफेयरै छैन। तर खर्चिलो कति छ त त्यो संघीयता? हाम्रो टोटल बजेटको, म त आर्थिक रूपमा हेर्छु यो कुरालाई, टोटल हाम्रो 13 खर्ब बजेट भइरहँदाखेरि 9 खर्ब 57 अर्ब रुपैयाँ तपाईँको चालु खर्च हुन्छ भने त्यो 9 खर्ब मध्ये करिब करिब तपाईँको आएर 2 देखि 3 खर्ब रुपैयाँ त कहाँ खर्च हुन्छ? संघीयतामा खर्च हुन्छ। चुनाव गराउनु पर्यो, मन्त्री पाल्न पर्यो, सांसद पाल्न पर्यो, मुख्यमन्त्रीलाई हुई गरी गाडी चाहियो, हेलिकप्टर चाहियो, कहाँबाट ल्याउनु? अनि जन आय स्रोत केही पनि छैन भने यो किसिमको व्यवस्था रहँदासम्म ज्ञानेन्द्र साई कुनै जादुको छडी त होइन नि, सर र जान्छ। यही व्यवस्था भए अनुसार सुरुरुरु विकास पटक्कै हुँदैन। व्यवस्थाभित्र पर्यो। कर्मचारी तन्त्र पुरै पहिलाको जस्तै छ। 46 सालका कर्मचारी र अहिलेका कर्मचारीमा केही पनि फेरबदल छैन। कर्मचारीलाई अस्थायी बनाउनुपर्छ, यो देश साँच्चै परिवर्तन। र कर्मचारीको तलब वृद्धि गर्नुपर्छ, अस्थायी बनाउनुहोस्, वृद्धि गर्नुहोस्। र भ्रष्टाचारका लागि नयाँ नीति पारित गर्नुपर्छ। भ्रष्टाचार यदि कसैले कुनै कर्मचारीले गर्यो भने एउटा नीति बनाउनुहोस्, अख्तियारमै बसेका मान्छेले भ्रष्टाचार गर्यो भने उसलाई फाँसीको सम्म सिस्टम बनाउनुहोस्, केही फरक पर्दैन। सम्पत्ति हरण र फाँसीको सिस्टम बनाउनुहोस्, किन त्यो भ्रष्टाचार कन्ट्रोल गर्ने निकाय हो। कानुन अलग अलग बनाउनुपर्छ। एकजना नर्मल नागरिकले बलात्कार गर्यो भने एउटा किसिमको कानुन हुन्छ भने एउटा शिक्षकले बलात्कार गर्यो भने अलग किसिमको कानुन हुनुपर्छ के। ज्ञानजी पनि अलिकति रोकेँ। मैले माने अलि जब तपाईँले 4-5 वटा विषयमा एउटा इस्यु निकाल्नु पनि, जस्तो अहिले भ्रष्टाचारको विषयमा 2टा कानुन चाहियो। कर्मचारीले गर्यो भने एउटा कारबाही हुनु पर्यो र एक अख्तियारमै बसेको मान्छेले गर्यो भने यस्तो हुनु पर्यो भने जुन एउटा तर्क तपाईँ ल्याउनु पनि, यो तर्क यो नाजायज भन्ने त कुरै रहेन। यो सबै चाहिँ जनताहरूले यसलाई सजिलै एक्सेप्ट गर्छन् र यो हुनुपर्छ भनेर हामी सबैको विचार पनि हो। तर अब यो विचार लागू गर्ने अवस्था चाहिँ कसरी बन्छ भन्ने चाहिँ मेरो प्रश्न हो के। यो विचार लागू गर्ने अवस्था कहाँनिर बन्छ भने यो नीति बनाउने भनेको राजनीतिकले हो। यो नीति हामीले सडकमा कराएर बन्ने होइन। अनि तपाईँहरू राजनीतिमा प्रवेश गर्नु न, पार्टी प्रवेश गर्नु न भन्ने खालको म कुरा सुन्छु। सुन्नुहोस् न, मेरो आग्रह के छ भने पार्टी प्रवेश गरेर अहिले मैले राजनीतिको पार्टी खडा गरेर यही संसदीय व्यवस्थामा गएर यही व्यवस्था अनुसार हामी चुनाव लडेर आएर के हुन्छ? केही पनि हुँदैन। हामी त पहिला टोटल्लै चेन्ज गर्न चाहन्छौँ। आन्दोलनबाट भन्दा पनि नागरिकको भ्यूबाट चेन्ज गर्न चाहन्छौँ, तल्लो स्तरबाटै। अब विदेशमा रहेका नागरिकको नेपालमा रेमिटान्स चल्ने। अब हेर्नु, यो चुनाव पद्धतिमा गयो भने के हुन्छ? जस्तो उदाहरणको लागि म तपाईँलाई डाटा सहित दिन्छु है। 2 करोड 64 लाख जनसङ्ख्या थियो पहिलो आम निर्वाचन 2074 साल हुँदासम्म। 2 करोड 64 लाख जनसङ्ख्या हुँदाखेरि करिब करिब 1 करोड 80 लाख मान्छेहरूले 80 लाख मान्छेहरू भोटर छन्। त्यो मध्ये करिब करिब तपाईँको आएर त्यो मध्ये 58 लाख मान्छेले भोट हालेनन्। 58 लाख भनेको सानै कुरा होइन नि, भोटै हालेनन्। अब 58 लाख मान्छेले भोट नहालेपछि भोट हाले त कतिले भनेर कसैले सोध्छ भने भोट हाले करिब करिब तपाईँको आइसके पछाडि त्यो बाँकीका मान्छेले भोट हाल्दाखेरि अब नेकपाको सरकारको तपाईँको वास्तवमा यो लोकतान्त्रिक हो कि होइन, जनताको भोट छ कि छैन भनेर चेक गर्दाखेरि टोटल भोटर जो भोट खसाले, त्यो भोट खसालेको खसेको भोटको 46% मात्रै भोट हो। खसेको भोटको। एकछिन है, म लोकतान्त्रिक कुरा गर्दैछु, यहाँनिर म परिवर्तनको कुरा गर्दैछु। अनि टोटल तपाईँको आइसके पछाडि भोटरहरूको संख्या अनुसार तपाईँको जम्मा 24% भोट आयो नेकपाको सरकारलाई। जम्मा 24% भोट ल्याएको, बढी होइन। अनि अर्को कुरा गर्दाखेरि टोटल तपाईँको जनसङ्ख्याको जम्मा यसले 11% भोट ल्यायो। यो त अल्पमत हो नि। वास्तविक लोकतन्त्रमा जाने हो भने त यो त अल्पमतको सरकार हो नि, बहुमतको होइन नि त। अनि यिनीहरू बहुमतको सरकार भनेर गर्छ। अब उदाहरणका लागि हामी 3 जना मान्छे सांसदका लागि लड्छौँ। उदाहरणका लागि यहाँ तपाईँ लड्नुहुन्छ, म लड्छु, एकजना अर्को। मैले 10,000 भोट ल्याउँछु, म विजयी। तपाईँ र अर्को साथीले कति भोट ल्याउनुहुन्छ? 9,500 एउटाले ल्याउँछ, 9,800 अर्को ल्याउँछ। तपाईँहरू अल्पमत। अब यस्तो किसिमको व्यवस्था अनुसार जनताको सही मागलाई त सम्बोधन गर्न सक्दैन। त्यही भएर हामीले के भन्यौं? प्रत्यक्ष निर्वाचित कार्यकारी। अब अहिलेको टोटल नेकपाको भोट कति छ थाहा छ हजुरलाई? 46 लाख 44 लाख भोट छ। 58 लाख मान्छेले भोट हालेनन्।
भनेपछि सिर्फ कार्यकर्ताले भोट हालिराखेका छन्। यहाँ चाहिँ मैले यहाँ तपाईँलाई कहाँ रोकेँ भने नि, मानौ ल 44 लाखको ठाउँमा 1,44,00,000 चाहिँ 1,44,00,000,000ले हालेछन् अरे भोट मानौ। त्यसबाट केपी ओलीले नेपालभरिको सर्वेक्षण गरेर नेपालभरिको मतदानबाट उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभयो। छोड झापाको मात्रै होइन, संसदबाट मात्रै होइन, नेपालभरिबाट मतदान गरेर उहाँ प्रधानमन्त्री बन्नुभयो। र त्यो केपी ओली नै हो भने हुन्छ चाहिँ के त फेरि? आखिरी त उहाँ नै हो। होइन, मेरो आग्रह यस्तो, हुने त आखिरी विद्या भण्डारीलाई त्यो संसदले होइन, प्रधानमन्त्रीले होइन, र देशभरिबाट मतदान गरेर उहाँलाई हामी राष्ट्रपति बनाएछौँ। हुने त विद्या भण्डारी नै हो। हुन्छ चाहिँ के त त्यस पछाडि? मैले एउटा कुरो भनेको यस्तो, यो प्रत्यक्ष निर्वाचित प्रणाली यदि लागू गरिसकेपछि त राज्यका केही व्यवस्थाहरू पनि परिवर्तन हुन्छ। जस्तै उदाहरणका लागि क्यापासिटीका आधारमा मन्त्रीमण्डल नियुक्त हुन्छ, पहिलो कुरा। अनि अर्को कुरा भनेको एकजना व्यक्ति टोटल देशको जनसङ्ख्याको भोट ल्याएर आयो भने त्यो व्यक्ति निष्पक्ष रूपमा काम गर्न सक्छ। उदाहरणका लागि आज भएका भ्रष्टाचार व्यतिथि भनेको व्यक्तिका लागि गरिएका हुँदैनन् नेपालमा। हजुरलाई यो कुरा जाहेर होस् है, मेरो यो अध्ययनले भन्छ। जस्तै व्यक्तिगत सम्पत्ति कमाउनका लागि मन्त्रीले, सांसदले अर्थात् प्रधानमन्त्रीले भ्रष्टाचार गर्दैनन्। भ्रष्टाचार केका लागि गर्छन् भने सत्ता र शक्तिका लागि भ्रष्टाचार गर्छन्। उदाहरणका लागि दुईटा उदाहरण दिन्छु। वाइड बडी काण्डमा अरबौँको, 4G काण्ड अरबौँ, अहिले केपी शर्मा ओलीको सरकारले खरबमा भ्रष्टाचार गरेका छ, अरबमा होइन। तर व्यक्तिगत जीवनमा यदि केपी शर्मा ओलीको व्यक्तिगत जीवनमा त्यो पैसा त खरबमा भएपछि त कमसेकम 15-20 अरब त केपी शर्मा ओलीको खातामा हुनु पर्यो नि। या केपी शर्मा ओलीले कहीँ कतै आफ्नो व्यक्तिगत जीवनमा सम्पत्ति जोडे हुनु पर्यो। त्यो पनि देखिँदैन, सम्पत्ति त कहीँ पनि देखिँदैन। उहाँले आफ्नो सम्पत्ति त स्वयं राज्यको नाममा गर्नुभएको। कारण के छ भने त्यो पैसा सिर्फ केही चुनावका लागि अर्थात् सत्ताका लागि, सत्ता टिकाइरहनका लागि वामदेव गौतमलाई अहिले तपाईँको आएर सांसद बनाएको हो नि त, सत्ता टिकाउनका लागि सिर्फ। भने यदि प्रत्यक्ष निर्वाचितबाट आइदियो भने त्यो डर हुँदैन क्या, सत्ता टिकाउनका लागि सांसद मान्नुपर्ने। अहिले त केपी शर्मा ओलीको मन्त्रालयभित्र सबभन्दा बढी इन्टरफेयर गर्ने दुईजना पात्र हुन्। एकजना ईश्वर पोखरेल, एकजना विष्णु पौडेल। यी दुईजनाले भ्रष्टाचारको मुख्य जिम्मा लगेका छन्। अनि यिनले आफ्नो गुटलाई भ्रष्टाचारको पैसा दिन्छ। उदाहरणका लागि सम्माननीय गिरिजा प्रसाद कोइरालाको पनि त काण्ड आयो नि, धमिजा काण्ड, दुनियाँ भ्रष्टाचार काण्ड गरे नि। तर उहाँ मरेर जाँदाखेरि व्यक्तिगत सम्पत्ति त कहीँ पनि देखिएन। भ्रष्टाचार केका लागि हुन्छ? ठुल्ठुलो भ्रष्टाचार भने सत्ता टिकाउनका लागि र चुनाव जित्नका लागि। यदि जनताबाट त्यही कुरो प्रत्यक्ष डाइरेक्ट गरिदिने हो भने अब त डर हुँदैन नि। 5 वर्ष जनताका लागि हो। अब विष्णु पौडेलको भनेको पनि केपी ओलीले मान्दैनन्, ईश्वर पोखरेलको भने पनि मान्दैनन्। जनताले जिताएको तैँले मलाई फाल्न पनि सक्दैनस्, निकाल्न पनि सक्दैनस्, मेरो सत्ता खोज्न पनि सक्दैनस्। म त जनताको हितमा काम गर्छु। जनताको हितमा गरे भने 4 वर्ष फेरि निर्वाचित, 5 वर्ष निर्वाचित भएर आउँछु। जनताको हितमा गरिन भने तिमीहरूले केही खास छैनौ। एउटा त्यो शक्ति हुन्छ क्या प्रत्यक्ष निर्वाचितबाट। अहिले त के छ भने प्रधानमन्त्रीको कुर्सी बचाउनका लागि पनि रात दिन सुत्न नहुने, डराउनु पर्ने, त्यसैभित्र कूटनीतिक पहल खेल्नु पर्ने। अनि बिचारा एकजना प्रधानमन्त्रीले ओडा अध्यक्षका सालीसम्म पाल्नुपर्छ। यहाँ ओडा अध्यक्षले केही गलत काम गरेर कारबाही गर्नका लागि प्रधानमन्त्रीले कारबाही गरिदिनु भयो, त्यसले कम्प्लेन मेयर साहबलाई गर्छ। मेयर साहबको अन्डरमा 2-3 जना सांसद आइहाल्छन् अहिलेको ठुल्ठुलो नगरपालिकाको उसमा त, बुझ्नुभयो? तिनले ती सांसद आफ्नो हातमा लिन्छन्। अनि सांसद गएर संसद भवनभित्र तैँले हाम्रो मान्छेलाई कारबाही गरिस् त गइजा भनेर संसदभित्र अल्पमतको सरकार बनाइन्छ। अब तिनीहरूलाई ढाकछेप गर्नका लागि पनि तपाईँको सत्तामा बसेका मान्छेले, मैले अघि नै भने ज्ञानेन्द्र सत्तामा गयो भने केही पनि हुँदैन भने, यो व्यवस्था अनुसारको व्यवस्थामा मै पनि सरकारको नेतृत्व गरेँ भने फुटेको कौडी केही गर्न सक्दैन। यो आज मेरो स्वीकार्ने कुरा। किनकि त्यो व्यवस्थाले गर्न दिँदैन। कर्मचारी देख्नु भएको छ, एकपटक लोकसेवा आयोग पास गर्यो भने नेपालको कर्मचारीले 24 क्यारेटको सुन हो। उसले जति भ्रष्टाचार गरे पनि हुन्छ, जति अपराध गरे पनि हुन्छ। अझ त निर्वाचन गरेर नेता पनि बन्दैछन् कर्मचारीहरू, देख्नु भएको छ। विश्वमै नभएका नेता बन्छन् नेपालका। नेपालको एउटा कर्मचारीलाई मन्त्रीले निकाल्न सक्दैन। हजुरलाई थाहा छ, धेरै गरे पनि सरुवा गर्न पाउने अधिकार छ। कर्मचारीलाई अस्थायी बनाऊ। अहिलेको 40,000 रुपियाँ तलब महिनाको दिएको छ भने 80,000 तलब देऊ, तर अस्थायी बनाऊ। तपाईँको सिधै एकपटक जनताको हितमा काम गरेर युवा र फायर गरिदिनुहोस्। निर्वाचन त्यस्तो किसिमको व्यवस्था यदि आइदियो भने त साँच्चै डर हुन्छ नि। हेर्नु त सिडिओले कति गलत काम गरे हुन्छन्। धेरै गरे भने सरियता गर्ने, अरू के गर्न सक्ने हैसियत छ भनेर मन्त्रीको अगाडि फैलाउँछ।
मन्त्री भलै गलत होलान्, तर त्यो मन्त्री त जनताको प्रतिनिधि हो नि, कर्मचारी त जनताको प्रतिनिधि होइन नि त। हो त्यही भएर हामीले शासन व्यवस्थामा मात्र परिवर्तन भयो भने मात्रै हामीले, अनि निर्वाचन पद्धति त सुधार्नुपर्छ। विदेशमा रहेका नागरिकको त रेमिटान्स चल्यो भने त भोट पनि चल्नु पर्यो। र अर्को यस्तो नीति ल्याउनुपर्छ भने विदेशबाट आएको पैसा कहाँ खर्च भएको छ, आर्थिक नीति। मलाई अलि 1 मिनट समय छ भने बोल्न दिनु होला। आर्थिक नीति हेर्नु, विदेशबाट आएको पैसा सिर्फ नेपालमा सुनमा र घर जग्गामा कारोबारमा लगानी भइरहेको छ। सुन र घर जग्गामा कारोबारी लगानी भयो भने जति त्यसमा लगानी हुन्छ त्यति देश डुब्दै जान्छ, किनकि यो उत्पादनको क्षेत्र होइन। भने सरकारले त्यस्तो किसिमको आर्थिक पोलिसी ल्याएको खै। अनि विदेशका नागरिकलाई भोट गर्ने अधिकार दिएको खै। कमसेकम विदेशमा बसेका नागरिकले अर्काको देशमा त राम्रो किसिमको शासन व्यवस्था त देखेका छन् नि। त्यस्तै किसिमको शासन व्यवस्था नेपालमा कसैले लागू गर्न खोज्दैछ भने त्यो मान्छेलाई सिलेक्ट गर्न सक्थे नि, तर यहाँ कार्यकर्ता बाहेक अरू कसैले पनि भोट हाल्दैन। त्यो नीति बनाइदिए यिनीहरू भनेर निर्वाचन पद्धति पनि सुधार्नुपर्छ भन्ने कुरा हो। शिक्षा नीति हेर्नुहोस् त सर, तपाईँले पनि पढ्नुभयो, मैले पनि पढेँ, अरूले पनि पढिराखेका छन्। ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab sin a प्लस sin ab इक्वल टु 1 भनेर डिग्री पढ्दासम्म पढ्नुपर्ने, कसैका रामा ऊ पढ्नुपर्ने। तर त्यो व्यावहारिक जीवनमा जाने भने त्यो शिक्षाको कहीँ पनि काम लाग्दैन। अनि मान्छे बेरोजगार भएर के हुन्छ भने शिक्षा नीति परिवर्तन गरेको खै। स्वास्थ्य नीति प्रत्येक नागरिकलाई शिक्षा र स्वास्थ्य निशुल्क र गुणस्तरीय गर्ने हो भने नेपालमा कोही पनि विदेश जाँदैन, नेपालमै बस्छ। हेर्नुहोस्, युवा नेपालमा बस्यो भने मुलुक आफै परिवर्तन हुन्छ। अनि हामीलाई हाम्रो देशको अलैँची बेच्न नपाइने अर्काको देशमा, निर्यातसम्म गर्न पाइँदैन, तर अर्काको देशको गु पनि हामीले किनेर खानुपर्छ भने हाम्रो फरेन पोलिसी के हो? अनि यो कुरा गर्दाखेरि अनि ठुला ठुला विद्वान के भन्छन् सर भनेपछि म आग्रह गर्छु त्यो विद्वानलाई फेडरल इकोनोमी हुनुपर्छ, WTO लाई मान्नुपर्छ। म यो हार्वर्ड युनिभर्सिटीबाट PhD गरेको भने म त्यस्ता मान्छेलाई विद्वान मान्दिनँ। यही ग्राउन्ड रियालिटीबाट हुर्केका मान्छे चाहियो, माटोबाट जन्मेका मान्छे चाहियो, जसले आलु खेती गर्न सकोस्, जसले धान खेती गर्न सकोस्, जसले हलो जोत्न सकोस्। र त्यो किसिमको आर्थिक व्यवस्था खै हाम्रो देश। युज अफ चेन्ज गर्नु, धेरै कुरा चेन्ज गर्नु छ। त्यही भएर यो अभियानलाई सबैलाई मेरो आग्रह के छ भने विरोधका लागि विरोधको अभियान होइन, यो अभियान विकल्पको अभियान। यदि ज्ञानेन्द्र साईले यो कुरा लागू गर्न सकेन भने अर्को मान्छे आउँछ, अर्को मान्छेले पनि लागू गर्छ। अनि विरोधका लागि विरोध जस्तो चाहिँ अब कसरी देखिनु भयो नि ज्ञानेन्द्रजी? तपाईँ अब यो त ब्रेकफास्ट लन्च डिनर भने जस्तो अब तपाईँहरूले अब MCC को लागि एउटा विरोध गर्न बाँकी नै छ, अब बिस्तारै पास हुने कुरा चल्दैछ। तपाईँहरूको हाम्रो डाक्टर केसी को समर्थनमा विरोध कार्यक्रम गर्नु पर्यो। त्यहाँबाट सरकारले COVID-19 को केसमा गरेका अरबौं चाहिँ बेरोजगारका विषयमा आन्दोलन गर्नु पर्यो। तपाईँहरूले कुलमानको विरुद्ध चाहिँ कुलमानलाई ल्याउनु पर्यो भन्ने विषयमा आन्दोलन गर्नु पर्यो। तपाईँहरूको त यो त बाँसै सडकमा हुने जस्तो देखियो। अब यसलाई कसरी म्यानेज गर्ने समग्रमा? अब यो यसो या सुन्नुहोस्, सुशासनका लागि गरिएको र देशको हितका लागि गरिएका आन्दोलनलाई समर्थन गर्नु हाम्रो नैतिकता हो। पहिलो कुरा, गोविन्द केसीको आन्दोलन भनेको सिर्फ विरोधका लागि विरोध होइन, विकल्पका लागि विरोध। कमसेकम सुधारको कुरा त हो नि। यसलाई पोजिटिभ बाटोबाट हेरौँ। सरकारले लागू गरेन, सरकारले मानेन, त्यो अर्को बाटोको कुरा हो। तर उहाँले उठाएका एजेन्डा त कति राम्रा छन् हेर्नु त, सुधारका लागि हो नि। भने यसलाई समर्थन गर्नु भनेको आन्दोलन समर्थन गर्नु चाहिँ आन्दोलन गर्नु जस्तो भइरहेको छ क्या। समस्या त्यहाँ नै हो। अब कुलमान घिसिङ पनिको कुरा त आजबाट हेर्नुहोस् त, हिजो अनलाइन खबरमा एउटा न्युज हेर्नुहोस् त, इन्भर्टर 2-3 वटा बिक्री हुन सुरु हुन लागिसक्यो भनेर पसलले दिएको विज्ञप्ति। त्यो मात्रै होइन त, कता कता लोड सेडिङ सुरु भयो काठमाडौँ भन्ने सुनिन्छ। भइरहेको छ, चितवनमा पनि भएको छ, अरू जिल्लामा पनि भएको छ, काठमाडौँ पनि झापझप बत्ती गइरहेको अवस्था छ हिजो। भने अब कुलमान घिसिङलाई समर्थन गर्नु भनेको यहाँ सरकारको विरोध गरे जस्तो देखिन थाल्यो क्या। तर विरोधका लागि विरोध त थिएन नि त, त्यो त सुशासनका लागि थियो। अब MCC जस्तो कुरामा अहिले सरकारले केही बुदा संशोधन गरेर लागू गर्छौँ भन्ने, त्यो संशोधन गरेर लागू गर्छौँ भनेर भन्न सक्ने र घुँडा टेकाउन सक्ने आन्दोलन त हामीले गऱ्यौँ नि। यो त राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा थियो नि देशमा। अब यो त वास्तवमा हामीले सरकारको विरोध गरेका होइन नि त सर। यो कुरा गलत छ, यो कुरा सुधार भने सुशासन गरेको कुरा विरोध जस्तो देखिरहेको छ कि यसो हेर्दाखेरि सडकमै बास हुने हो कि भन्ने जस्तो देखिएको छ। तर विरोधका लागि विरोध होइन कि सुशासनका लागि हामीले उठाएको एजेन्डा।
ल ठिक छ ज्ञानजी, अब हामी अन्तिममा छौँ। हामी चाहिँ 1 घण्टा 12 मिनट 15 मिनट जति बोलिसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरू थुप्रैले हामीलाई हेरिरहनु भएको छ। सबैको मैले कमेन्ट लिन सकिरहेको छैन। हामीलाई हेरेर साथ दिनुभएकोमा हामी आभारी छौँ। पक्कै पनि ज्ञानजीका आवाजहरू हामी जनताका आवाज हुन्। यो आवाजहरू कुनै न कुनै माध्यमबाट सम्बन्धित क्षेत्रमा पुगोस् भन्ने चाहन्छौँ। उहाँहरू सडकमा बसेर पनि आवाज उठाइरहनु भएको छ। विभिन्न मिडियाबाट पनि आवाज आइरहेका छन्। तपाईँहरूको एउटा ग्राउन्ड जुन जनस्तर छ त्यहाँबाट पनि आवाजहरू उठ्दै जाउन्। उहाँको उद्देश्य उहाँ आफै त्यो ठाउँमा पुग्ने कुनै भविष्यमा रहला, तर अहिले देख्दाखेरि सरकार सुधार होस्, हामीले राम्रो काम गर्न सकियोस्, हाम्रो शिक्षा व्यवस्था राम्रो होस्, स्वास्थ्य राम्रो होस् र हामीले सबैले चाहिँ त्यो सुविधा प्रयोग गर्न सक्यौँ भन्ने खालको उहाँको आवाजलाई म पनि सम्मान गर्न चाहन्छु। अन्तमा छोटकरीमा देश विदेशमा बसेर हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ ज्ञानजी छोटकरीमा? मेरो एउटा मात्रै आग्रह छ। के आग्रह छ भने सत्य कुरा सत्य गरिदिनुहोस्। हामी नागरिक सचेत भएपछि सबै कुरा सचेत हुँदो रहेछ कि। नागरिक सचेत भएनौँ भने हामीले जति आन्दोलन गरे पनि कोहीले जति आन्दोलन केही पनि हुँदैन रहेछ। नागरिक सचेत बनाऊ, सहीलाई सही, सही गलतलाई गलत भन्ने वातावरण जुन दिनसम्म नेपाल विकास बनाऊ र यही देशमा स्वास्थ्य, शिक्षा, रोजगारी बाद जे होस् मतलब छोडिदिनुहोस्। मार्क्सवाद होस्, लेनिनवाद होस् या राजावाद होस् या अरू केही वाद होस्, वादसँग लेना देना नगरौँ। हाम्रो दैनिक जीवनसँग आवश्यक परेका स्वास्थ्य, शिक्षा र रोजगारीलाई ग्यारेन्टी गर्न सक्ने किसिमको अब एजेन्डा उठाउँ। हामी सबै पोजिटिभ बनाउँ, नेगेटिभ कम बनाउँ र अनि हामी सबै बायस नबनौँ। सहीलाई सही, ज्ञानेन्द्र साईले गलत गर्यो भने गलत बनाऊ, त्यसलाई हाम्रै अभियानभित्र बसेर यो ज्ञानेन्द्र साईको सही कुरा नबनाऊ। हिजो त्यो जिता बरालको काण्डको कुरा पनि मैले गर्नुपर्छ यहाँनिर। उहाँ त्यहाँभित्र अनकन्सियस भइसकेपछि गरेको व्यवहार उहाँले स्वयं स्वीकारिसक्नु भएको छ। उहाँले त्यो काम अहिले पनि उहाँले होसमा मैले गरेको हुँ भनेको भइदिए भए हामीले उहाँलाई कारबाहीका लागि सिफारिस गर्छौँ। उहाँले स्वयं भनिसक्नु भएको छ कि म बेहोस भइसके पछाडि नर्सहरूले लगेर इमर्जेन्सीमा भर्ना गर्दाखेरि मैले के बोलेँ, कसलाई गाली गरेँ, मलाई कुनै होस नै छैन भनिसके पछाडि अब हामीले के गर्न सक्छौँ? बेहोस भएको मान्छे, होसमा नभएको मान्छेले गरेँ भनेर स्वीकारिसकेको कुरामा तपाईँको आएर इमर्जेन्सी अस्पतालभित्रको भिडियो लिक गरेका छन्। उनले गरेको काम सही हो म भन्दिनँ, तर उनले बेहोस भइसकेपछि मैले यस्ता हरकत गरेँ स्वीकारिसकेका छन् भनेपछि तर अस्पतालभित्रका भिडियोहरू लिक हुन्छन् भने पछाडि भोलि अपरेसन थिएटरमा नाङ्गै बनाएर कसैलाई अपरेसन गर्नुपर्छ। नेपालका धेरै मान्छेले गर्छन्। अनि त्यो नाङ्गै बनाएर आइमाईको या केटाकेटीको या कुनै कसैका श्रीमतीको त्यो भिडियो बाहिर आयो भने के हुन्छ? यस्तो जघन्य अपराध गरेका। कारण के रहेछ भने त्यो अस्पतालको निर्देशक प्रचण्डले नियुक्ति गरेको एकजना भर्खरको डाक्टर साहब हुनुहुन्छ मेरै उमेर, जो त्यो हैसियतमा उहाँ कहिल्यै पनि पुग्न सक्नुहुन्न। उहाँसँगैका मान्छेहरू बिचरा भर्खर मेडिकलको तयारी गरेको मान्छे निर्देशक बन्नु भयो अनि उहाँले प्रचण्डको आदेशमा त्यो काम गर्नुभएको छ। यस्ता काला करतुत गर्ने मान्छेलाई डाक्टर भन्न सकिन्छ? हेर्नुहोस् त्यहाँभित्र जघन्य अपराध भयो होला, उहाँले स्वीकारिसक्नु भएको छ। के भनिसक्नु भएको छ भने म होसमै छैन, बेहोस भएको बेला मैले कसलाई गाली गरेँ, के गरेँ, म क्षमा माग्न चाहन्छु, म होसमै थिइनँ। स्वयं म अगाडि जाँदाखेरि पनि उहाँले भन्नुभएको छ ओए बलात्कारी, ओए चोर, ओए डाका, म आफै जाँदाखेरि। एकजना आइमाईले काहीँ बलात्कार गर्नु गर्छ त? हाम्रै अभियानको एकजना आइमाई उभिँदाखेरि पनि उहाँले ए बलात्कारी भन्नुभएको छ। त्यो आइमाईलाई आइमाई भन्दा एकजना महिला दिदीबहिनी भनौँ, हाम्रो अभियानकै महिला दिदीबहिनीलाई पनि त्यसरी बलात्कारी भन्नुभएको छ। होसमा भएको मान्छेलाई केटीलाई बलात्कारी भन्छ? ठिकै छ। भनेपछि एउटा कुरो के छ भने यस्तो किसिमको अपराध भएको छ। त्यहाँभित्र गरेका कर्तुतहरू अथवा त्यहाँभित्र भएको त्यो व्यवहार म सही भन्दिनँ। यदि उहाँ होसमा भइदिए आज हामी कारबाही गर्थ्यौँ। तर उहाँले म बेहोसमा थिएँ भनेर तपाईँको स्टेटमेन्ट सहित मेडिकल काउन्सिलमा निवेदनसम्म दर्ता गराइसक्नु भएको छ त्यो अस्पताल। तर इमर्जेन्सी वार्डभित्र गरिएको कुरा हो। त्यो अस्पतालभित्र बिरामी भएर भर्ना गर्न गएपछि कोही मान्छे नाच्छ, कोही कराउँछ, बिरामी भएर त ऊ अस्पताल गयो। यदि होसमा भइदिए ऊ अस्पताल थोडी जान्थ्यो? मेरो एउटा कुरा है, भनिसके पछाडि पनि एउटा इमर्जेन्सी वार्डभित्रको कुरा हो, त्यो बाहिरको भिडियो होइन। भोलि अपरेसन थिएटरभित्रको कुरा हो भने यस्ता किसिमका भिडियो अस्पतालले बाहिर पत्र पत्रिकालाई दिन सुरु गर्यो भने नेपालका सबै केटीहरूको भिडियो नाङ्गै भिडियो आउँछ भने हामी कस्तो देशमा हुर्किरहेको छौँ भन्नुहोस्। यो गम्भीर कुरा आएको छ ज्ञानजी। ठिक छ, अब दर्शकहरूले, जनताहरूले बुझ्ने, विश्लेषकहरूले यो विषयलाई बिस्तारै बुझ्दै जानुहुनेछ भन्ने आशा गरौँ। र यहाँको म खास गरी यहाँलाई म एउटा मात्रै अन्त्यमा अनुरोध गर्न चाहन्छु, तपाईँहरू अभियन्ताहरू
लाई चाहिँ एउटा आवाज कलेक्टिभ आवाज बढ्ने प्रयास गर्नु होला। अर्को चाहिँ मेरो व्यक्तिगत अर्को यहाँलाई के अनुरोध छ भनेदेखि खास गरी ऊर्जालाई म्यानेज गर्दै अगाडि बढ्ने क्रममा खास गरी यो आर्थिक पाटोमा चाहिँ कुनै न कुनै ठाउँमा यहाँले अघि भन्नु पनि यहाँ कुनै बेला नाङ्गो तस्बिर पनि आउन सक्छ भने जस्तै खास गरी आर्थिक रूपमा मान्छे नाङ्ग्यो भने नराम्रोसँग नाङ्ग्ने एउटा त्यो कुरालाई अलिकति ध्यान दिनु होला भने मेरो विनम्र अनुरोध गर्दै दर्शक महानुभावहरू अहिलेसम्म हामीलाई साथ दिनुभयो। अर्को पटक फेरि अरू थप विषयहरूमा युवा अभियन्ता हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र साईसँग हाम्रो भेटघाट कस्तो लाग्यो, कुराकानी कस्तो लाग्यो, कमेन्ट यहाँले राख्न सक्नुहुनेछ। फेरि हामी अर्को थप एपिसोड पनि लिएर आउन सक्नेछौँ भन्दै बिदा हुन्छौँ। नमस्कार। हस्, धन्यवाद सबैलाई। धन्यवाद छ। अन्तमा हामीलाई यो कार्यक्रममा साथ हामीलाई यो भेटघाटमा सहयोग पुर्याइदिनु भएकोमा भर्जिनिया निवासी खगेन्द्र थापा सरलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँले हाम्रो यो भेटघाटको लागि संस्थाको काम गरिदिनु भएको थियो र सँगसँगै हामीलाई प्राविधिक रूपमा आज सहयोग गरिरहनु भएको छ विजय थापा दाईलाई पनि नमस्कार, धन्यवाद। हस्, खगेन्द्र थापा दाईलाई तपाईहरु सबैलाई धन्यवाद।